Hey guys, welcome back to yet another episode of The Doers. पहिला फिल गर्नु पऱ्यो यो स्टुडियो होइन 84 दिनपछि हामी आइसकेको छौँ एउटा नयाँ एपिसोड लिएर। अनि आजको एपिसोड चाहिँ एकदम खतरा हुनेवाला छ बिकज हामी सबै भडास निकाल्नेवाला छौँ र भडास निकालिसकेपछि वी गोना टक अबाउट समथिङ भेरी स्पेसिफिक, समथिङ भेरी जेन्युन, जुन चाहिँ आई थिङ्क दिस पडकास्ट कुड रियली बी समथिङ that I think a lot of young people should listen. So before that, let me introduce हाम्रो supporters. We have one of the leading wallet, IMEPay. I hope you guys are using IMEPay for all the cashless transactions because I think the cash को जमाना जाँदैछ, wallet को जमाना आउँदैछ. So do support our the brand that is supporting. अनि अर्को छ हाम्रो knowledge partner ACCA. ACCA चाहिँ it's a global body of professional accountants with networks and presence in over 179 countries. So if you're planning to develop a global career in finance and accountancy, this could be something you want to go after +2 or even after bachelor. So ACCA, thank you so much for supporting. So now let's go back into podcasting. स्वागत छ दाइ। म भित्रैदेखि के सियर मतलब हुन्छ नि एउटा मान्छे आउँछ नि भिजन त्यो एउटा फोटो त्यो चाहिँ हजुरको आएको थियो क्या। अनि फर मी आई कन्सिडर यु द र अन्टरप्रेनर अफ नेपाल के हुन्छ नि होइन। अनि आई थिङ्क म लगायत धेरै मान्छेहरू हजुरसँग चाहिँ टन्नै इन्सपायर पनि भएको छन्। वी हेभ बिन लिसनिङ, वी हेभ बिन फलोइङ मेरो 2 पैसा होइन। सो अगेन वेलकम ब्याक। सबभन्दा पहिला चाहिँ लेट्स एड्रेस द एलिफेन्ट इन द रुम। के छ दाइ देशको स्थिति? लेट्स मेक इट यो टपिकलाई चाहिँ होइन देशको कुरालाई चाहिँ लेट्स मेक इट सर्ट 15 मिनट्स कुरा गरौँ एन्ड देन वी गो। धेरै भन्नु नै छैन, डामाडोल छ। अब सामान्य भाषामा सबैले बुझ्ने भाषामा भन्दा डामाडोल, अर्थतन्त्र डामाडोल छ, अन्यल छ। अब जस्तो एउटा बिजनेस पर्सनको पर्सपेक्टिभबाट हेर्दाखेरि कुनै पनि भेरिएबल कन्स्टेन्ट छैन अहिले। के आधारमा स्ट्राटेजिज बनाउने त्यो सबै हिसाबले राजनीतिक पनि त्यत्तिकै अन्यल देखिन्छ ओभरअल एग्रिगेटमा हेर्दाखेरि। फेरि एकचोटि पहिलोचोटि 2-2.5 वर्ष देश स्थिर भएको अनुभव भएको थियो, फेरि अस्थिरतातिरै ढकेलिरहेको जस्तो अनुभव भइरहेको छ। यस्तै छ भाइ है। अब 20 वर्ष भयो, यो 20-30 वर्ष भयो भोग्दै आएको, अब फेरि एकचोटि आयो भने जस्तो फिल भइरहेछ मलाई। एक किसिमसम्म चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ सुरुको लकडाउनको 10-15 दिनसम्म चाहिँ होइन अपर्च्युनिटी आउनेवाला चाहिँ एभ्री क्राइसिस एज एन अपर्च्युनिटी होइन, हुन पनि हो। अनि होइन हामीले नै बनाउनु पर्छ टाइपको थियो। तर अहिले आएर फास्ट फोर्ड टु 85 डेज आफ्नै स्थिति नाजुक छ क्या होइन। अनि आई थिङ्क म जस्तै टन्नै मान्छेहरूको स्थिति नाजुक भएको होला। सो त्यो कन्टेक्समा चाहिँ निशब्द छु दाइ म। धेरै मध्यम वर्गका मान्छे, मध्यम र बटम अफ द पिरामिड जो ज्यालामा काम गर्ने, एउटा लोन लिएर बिजनेस गरिरहेको। यसरी हेरौँ, मैले एउटा ब्याङ्कर्सहरूको एउटा कार्यक्रममा मैले यो सुनेको थिएँ, कहाँको स्ट्याटिस्टिक्स हो, ब्याङ्कर्सहरूसँग राम्रै होला स्ट्याटिस्टिक्स। नेपालमा जब क्रिएसन गर्ने सबसे ठुलो हाम्रो एउटा ग्रुप अफ कम्पनीज हेर्ने हो भने चाहिँ मल्टिनेसनल्स यस्तो छैन हाम्रोमा, इन्डस्ट्रिज धेरै छैन। 70% जब क्रिएसन एसएमइजले गर्छ भन्ने तथ्याङ्क दिनुभएको थियो त्यहाँ। अब त्यो 70% सेक्टर अहिले जेपडीमा छ, एकदम ठुलो जेपडीमा छ। जहाँ चाहिँ मैले पनि त्यो तिमीले भने जस्तै पहिलो 30 दिन 40 दिन चाहिँ राष्ट्र ब्याङ्कले केही नीति नियममा फेरबदल गर्ला। अब यत्रो सबैले कोअपरेट गरेपछि जनताले होइन, हामीले बिजनेसेसहरू आफ्नो आय आर्जन गर्ने सबै चिजलाई तालचा लगाएर लेट्स सपोर्ट द गभर्मेन्ट भन्दाखेरि चाहिँ त्यस्तै किसिमको कदम चाहिँ गभर्मेन्टले पनि लिएला होइन। न्युजमा चाहिँ आए तर अब त्यो कार्यान्वयन भइरहेको देखिँदैन। अनि त्यहाँ फ्रस्ट्रेसन छ होइन। र जसले चाहिँ अहिले अब लोन लिएर ब्याज काटी त्यसरी काम गरिरहेको छ, त्यसको तिमीले भने जस्तै अहिले स्तब्ध नै छ अहिलेको परिस्थिति। तर यो ब्याङ्कले चाह्यो भने चाहिँ धेरै प्रब्लमहरू सर्ट आउट हुन सक्ने छ कि यदि सबै नेपालको ब्याङ्कहरू मिलेर होइन कतिपय कन्ट्याक्समा अघि पनि हाम्रो कुरा गरेर आएको थियौँ नि होइन। अनि किन गर्लान् र दाइ के लाग्छ हजुरलाई स्पेसिफिक नभई? मेरो एक्सपिरियन्स कस्तो छ, लास्ट 1.5-2 इयर्स मैले सिरिज बीको फन्डिङको लागि पनि काम गरेँ। एफडिआईको बाटोहरू पनि बन्द भयो, एकदम नियोजित तरिकाले नै भए जस्तो फिल हुन्छ मलाई। खासै कहीँ चर्चा भएन जति अहिले एमसिसीको चर्चा भइरहेछ। एफडिआईको लजको पनि त्यति बहस भइदिए म एकदम खुसी हुन्थेँ। ब्याङ्किङको जुन अहिले हामी रेगुलेसन्सहरूमा काम गरिरहेछौँ त्यसभित्र पनि यतिकै ओपन बहस भइदिए राम्रो हुन्थ्यो होला। त्यस्तो भइरहेको छैन र त्यस्तो त्यो नियम चेन्जहरूले हामीलाई एफेक्ट गरिरहेछ। एफडिआईको मैले आफ्नो पडकास्टबाट अरूबाट पनि सेयर गरेँ कि एकदम एब्रप्टली चेन्ज हो। द रुल्स द्याट चेन्ज डज नट मेक सेन्स होइन। 5 करोड पुऱ्याइयो थ्रेसहोल्डलाई, जहाँ चाहिँ कुनै पनि एउटा एसएमईको रिक्वायरमेन्ट मेरो विचारमा 25 लाखदेखि 50 लाखको थ्रेसहोल्डमा बेसी हुन्छ। त्यो पकेट त्यो साइज अफ इन्भेस्टमेन्ट बेसी खोजिरहेको हुन्छ। टेक्निकली यो कसरी
साइन्टिफिक छ, रियल छ, त्यो नबुझिकन यो ल चेन्ज भयो जस्तो लाग्छ। त्यसले गर्दा म जस्तो अरू धेरै कम्पनीहरू पनि इफेक्ट भयो। एउटा एफडिआईको सेक्टर, एउटा क्यापिटल आउने, अर्को हाम्रो प्राइभेट ब्याङ्किङ र अहिलेको यहाँ नेपालमा भएको ब्याङ्किङ सेक्टरको हो। अब मैले इन्डिभिजुअल लेभलमा मेरै साथीहरू नै हुनुहुन्छ बिबिएसँगै पढेका, टप नच पोजिसन्सहरूमा ब्याङ्कमा। अब दे अन्डरस्ट्यान्ड माई ल्याङ्ग्वेज, दे अन्डरस्ट्यान्ड माई प्यासन। मैले सिनियर ब्याङ्कर्सहरूसँग पनि एक दुईवटा मिटिङ बस्न पाएँ। दे अन्डरस्ट्यान्ड कि हामीसँग क्यापेसिटी छ इन्डिभिजुअली, तर उहाँहरूलाई जुन नियमले गभर्न गर्छ त्यो नियम त्यति खुकुलो छैन। त्यहाँ पनि अलिकति स्ट्रिन्जेन्ट छ त्यो, होइन। एकदम सेफ ब्याङ्किङ गर्छ, एकदमै सेफ ब्याङ्किङ गर्छ नेपालमा। मैले एउटा लाइन भनेको थिएँ, एउटा नाम नलिउँ ब्याङ्करलाई, कि उहाँ सिनियर ब्याङ्कर, एउटा ब्याङ्कको सिइओ नै हुनुहुन्थ्यो। आफ्टर 8 years of running a company, starting with 2 people, turning it into a 75% organization, I still have to go to the bank and ask for capital. What they ask from me is, तिम्रो हजुरबाको, तिम्रो हजुरआमाको, बाको, आमाको प्रपर्टी छ कि छैन भन्छ। So what's the point of doing business in Nepal? के 2 जनाबाट 75 जना लग्ने मेरो क्यापेसिटी छ भन्ने त मैले प्रुफ देखाएँ, हैन। तर स्टिल त्यो ब्याङ्किङ सेक्टरले जुनले चाहिँ हाम्रो अर्थतन्त्रलाई चलायमान राख्नलाई चाहिँ सहयोग पुर्याउने एउटा ठुलो एउटा एन्टिटी हो। कति ब्याङ्कर्सले चाहिँ त्यो पर्सनली चाहिँ दे हेभ सोन मी द्याट दे हेभ द्याट कनेक्सन विथ एन्टरप्रेन्योर्स, बट देयर ह्यान्ड्स आर अल्सो बाउन्ड बाई द लज। सो यो एउटा अपर्च्युनिटी हो राष्ट्र ब्याङ्कलाई, कि अब कसरी चाहिँ त्यसलाई फ्लेक्सिबल बनाउने, क्रेडिटलाई कसरी छिटो प्रवाह गर्ने। जस्तो मैले 7 दिनभित्रमा कर्जा प्रवाह गर्ने यो टुरिज्म सेक्टरलाई, हस्पिटालिटी सेक्टरलाई भन्ने खालको त्यो न्युजहरू पढाएको थिएँ। खोइ त त्यो त्यसको एउटा कुन अनलाइनले लेखाएको थियो त्यो कुरा हो कि भन्ने आश पलायो हामीलाई। अब त्यो कसरी पाउने, कहाँ गएर पाउने, कसले दिने, केही पनि क्लियर छैन, नीति नियम क्लियर छैन। अस्ति म तिमीले इफ यु रिमेम्बर, म एकदम एउटा क्विक इन्भिटेसनमा बिभूषण दाईले बोलाउनु भएको थियो, बिभूषण विष्ट यङ इनोभेसनको यो नेसनल प्लानिङ कमिसनको एउटा मिटिङमा चाहिँ एन्टरप्रेन्योर्सहरूलाई पनि राखेर छलफल गरेर ग्रान्ट एउटा अनाउन्स भएको थियो, इफ यु नो, होइन। त्यसको कार्यान्वयनको पनि हामीले देख्यौँ। उहाँहरूले पहिला अनाउन्स गरिदिनु भयो, अनि त्यसपछि चाहिँ परामर्श गर्दै हुनुहुन्छ एन्टरप्रेन्योर्सहरूसँग। अब यो एक्जिक्युट कसरी हुन्छ, कहाँ पुग्छ, अब त्यो पैसा एन्टरप्रेन्योर्सको हातमा पुग्छन् कि मान्छेले हुन्छ नि बालुवाटारका जग्गा किन्छन्, बुढानीलकण्ठमा घर किन्छन्, त्यो चाहिँ मलाई थाहा छैन भाइ, होइन। अब योजना चाहिँ बन्छ, होइन। कन्ड्युसिभ वातावरण पनि थियो। यो यसले बनायो कि लेट्स पुट क्यास इन्टु एन्टरप्रेन्योर्स ह्यान्ड, बिकज जब्स र एन्टायर इकोनोमीलाई होल्ड गर्ने चाहिँ यो एसएमइजले नै हो नेपालमा। अब त्यो सेक्टरै अहिले स्टिल छ, स्ट्यान्ड स्टिलमा छ। अब कसरी अगाडि बढ्छ, कसरी रिज्युम हुन्छ, त्यसमा खासै केही आज हामी बसेका छौँ, परिचर्चा चर्चा भइरहेको चाहिँ त्यति धेरै देखिँदैन। एक्ज्याक्टली। ठ्याक्क मेरो राइट नेक्स्ट क्वेसनकै कन्टेक्स्ट योमा चाहिँ आयो होइन। अब मेरो क्वेसन चाहिँ आज हजुरको यो पडकास्ट गर्नको लागि चाहिँ मैले हल्का रिसर्च गरेको थिएँ। अनि त्यसमा चाहिँ म रिसर्च गर्दा केमा पुगेँ भन्दाखेरि चाहिँ यो 20th centuryको वान अफ द खतरा यो जोसेफ सम्पिटर भन्ने एउटा इकोनोमिस्ट रहेछ। अनि उसले चाहिँ के भनेको थियो भन्दाखेरि कुनै पनि देशलाई चाहिँ विकास हुनको लागि चाहिँ सबभन्दा पहिला त्यहाँ इनोभेसन हुनुपर्छ। इनोभेसन लिएर आउने नै अन्टरप्रेन्योर्सले हो। सो यदि देशको पर्सपेक्टिभ चाहिँ अलिकति प्रो अन्टरप्रेन्योरसिपतिर भयो भने चाहिँ इकोनोमी चाहिँ बढाउनु सकिन्छ है भन्ने कुरा थियो। सो आजको यो होल चर्चाको या होल पडकास्टकै म के को वरिपरि राख्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले देखिरहेको छौँ नि त, मान्छेहरू लाखौँको तादादमा नेपालीहरू फर्किरहेको छन्, होइन। आज जस्तै फर इक्जाम्पल लकडाउनलाई लुज डाउन त गरियो, होइन, तर बिजनेस सटरहरू बन्दैछ, होइन। सटर खोलेर पनि हिजो मैले आर्टिकल पढाएको थिएँ अनलाइन कभरमा, बिजनेस छैन, सटर त खोलियो गल्ला खुलेन, होइन, त्यस्तो बोनी नै भएको छैन, होइन। सो त्यो कन्टेक्स्टमा चाहिँ यति धेरैजनाहरू जो नेपालमा फर्किरहेको छन्, होइन। अबको हाम्रो माइन्डसेट, अबको युथको माइन्डसेट या जो पनि विदेशबाट फर्किरहेको छन्, होइन, त्यसको माइन्डसेट चाहिँ के हुनुपर्छ होला अबको दिनमा चाहिँ, सो द्याट वी क्यान सेभ दिस इकोनोमी। अब मेरो विचारमा त्यो फर्केर आउने मान्छेसँग त स्किल्स पनि छ, मैले त्यही पनि आइडिया पनि छ, वर्क एथिक पनि छ भन्छु म, जुन चाहिँ यहाँ हामीले कहिले पनि सिक्न पाएनौँ। बाहिरै जानु पऱ्यो मैले पनि त्यो वर्क एथिक के हो बुझ्नलाई। त्यो वर्क एथिक पनि लिएर आउँदैछ। त्यो भनेको त एउटा म्यासिभ एउटा ठुलो रिसोर्स हो। अब त्यसलाई कसरी क्यापिटलाइज गर्ने, कसरी त्यो माथिदेखि नै एउटा सोच तिमीले भने जस्तो भइदियो भने चाहिँ नीति नियम पनि त्यही अनुसार बन्थ्यो होला र त्यस्तै किसिमको कन्ड्युसिभ वातावरण बन्छ होला। अब हाम्रो मेन्टालिटी के छ हेर न, अहिलेको सबसे ठुलो मुद्दा, फेरि मैले यो जोइन गरेँ एमसिसी, होइन। हाम्रो त ग्रान्ट लिने मेन्टालिटी छ नि त, होइन। यस्तो अब यो बेगर मेन्टालिटी भएको कन्ट्रीले एन्टरप्रेन्योरसिपको कुरा गर्न चाहिँ अलिकति पस्दैन, सुहाउँदैन। एन्टरप्रेन्योर्सलाई चाहिने के हो त, ल ती सब दाजुभाइ दिदीबहिनी फर्केर आउँछन्, केही आफ्नो सेभिङ पनि लिएर आउलान्, होइन। अलमोस्ट
30% GDP-को बाहिरबाट नै आइरहेको थियो होइन। अब त्यही पैसा लिएर फर्केर आउने उनीहरूको पनि जब लुज भइरहेछ अहिले। सो एउटा यो अपर्च्युनिटी यस्तो हो जहाँ चाहिँ जुन मान्छे जहाँको, जस्तो डडेलधुराको मान्छे अब डडेलधुरै पुग्यो, झापाको मान्छे झापै पुग्यो, जनकपुरको मान्छे जनकपुरमै छ अहिले। यो त लोकल इकोनोमीलाई रिभाइभ गर्न एउटा गोल्डन अपर्च्युनिटी हो नि। त्यो एउटा अब यो परिस्थितिले हामीलाई के गरिदियो, फेरि परिवारसँग नजिक कनेक्ट गराइदियो। तितर थियो हामी ग्लोबली सबैतिर। अहिले मेरो कतिजना मैले मेन्टर गरिरहेको भाइ बहिनीहरूको चाहिँ 1-2जनाको मैले सेयर गर्नु पर्दाखेरि चाहिँ उनीहरूलाई लिम्बो छ एउटा अब होइन। यस्तो क्राइसिसको बेलामा परिवारसँग बस्न पाऊँ, आफ्नो नजिकको मान्छे नै सोचिन्छ नि, दे हेभ द्याट इन्टेन्सन इन देयर हार्ट होइन। तर अब आएर के गर्ने नेपालमा होइन, के गर्ने, एटलिस्ट त्यहाँ स्टिमुलस चेक त आइरह होला, केही असिस्टेन्स होला, यहाँ त त्यो पनि छैन। सो त्यो कन्डिसिभ वातावरण नेपाल सरकारले बनाउनै सकेन। अब म कम्प्लेन मात्रै गर्ने खालको सोच होइन मेरो, तर त्यो माथिदेखि नै आउनुपर्छ, त्यो भिजन हुनु पऱ्यो कि द्याट माइन्डसेट हेज टु चेन्ज। द्याट मैले अस्ति एकजनाले चाहिँ म विरोधी हो MCC को होइन, त्यो ओपनली भनौँ, त्यो मेन्टालिटी नै मन पर्दैन मलाई। त्यो माग्नुपर्ने अर्काको उसमा अधीनमा हामीलाई त्यो इन्फ्रास्ट्रक्चर चाहिएको हो भने वाइ डोन्ट वी बिलिभ आवर सेल्फ द्याट हामी आफै बनाउन सक्छौँ भनेर। जसले चाहिँ हात उठाइदिइसक्यो हामीबाट हुनेवालै छैन भन्ने, अनि त्यस्तो लिडरसिपले अनि एन्टरप्रेन्योरसिपको कन्ड्युसिभ वातावरण बनाउँछ भन्ने त म विश्वासै गर्न म सक्दिनँ। गभर्मेन्टसँग आश नगरे पनि होइन, जस्तै फर इक्जाम्पल अब लोकल लेभलमा जस्तै अहिले हामीले हेर्दाखेरि चाहिँ द्याट 2 काइन्ड्स अफ क्राउड इज कमिङ ब्याक। एउटा चाहिँ हाम्रो प्रपर हाम्रो यो के भन्छ दुबई कतारको दाजुभाइहरू आउँनुहुन्छ, एउटा चाहिँ हाम्रो यो अस्ट्रेलियाको युएसको दाजुभाइहरू पढ्न गएका विद्यार्थीहरू बेसी। सो त्यो कन्टेक्समा चाहिँ अब जस्तै अघि हजुरले क्या दामी भन्नुभयो, डडेलधुराको मान्छे डडेलधुरामै, जनकपुरको मान्छे जनकपुरमै होइन। सो त्यो कन्टेक्समा चाहिँ त्यो लोकल लेभलमा चाहिँ अन्टरप्रेन्योरसिप प्र्याक्टिस गर्नको लागि गभर्मेन्टको साथ चाहिन्छ र हुन त डेफिनेटली हरेक गभर्मेन्ट भन्दा नि क्यापिटल त चाहियो नि त। क्यापिटल बिना त उसले भुइँ मात्रै खनेर त केही हुनेवाला छैन। सबै देश क्यापिटलबाट आश त नगरौँ अब गभर्मेन्टले त्यसलाई भन्न होइन। मैले त्यही भने कि गभर्मेन्टले त्यसमा प्रोएक्टिभ रोल खेल्दैन भने कुनै प्राइभेट सेक्टरले त त्यसलाई फुलफिल गर्नु पऱ्यो नि त। ब्याङ्ककै कुरा आउँछ त्यहाँ कि कुन ब्याङ्क चाहिँ अब एग्रेसिभ हुने, कुन ब्याङ्कले चाहिँ लिडरसिप लिने अब कन्ट्रीलाई रिभाइभ गर्नलाई। अब होइन हामीले ब्याज तिरेर नाफा कति खान्छन् त हामीले पढि नै रहेछौँ। क्वार्टरली रिपोर्ट्स निक्लिन्छन् पब्लिकली, एनुअल रिपोर्ट सबै ब्याङ्कको हेरौँ न, कति चाहिँ कस्टमरले क्रेडिट पाएँ, अलिकति लेभरेज पाएँ यो समयमा। म यही कम्प्लेन गरिरहेको थिएँ तिमीलाई अघि कि मलाई पकाइ फुलाइ पेमेन्ट गरेर लगायो यस्तो क्राइसिसको बेलामा जहाँ इन्कम छैन, केही पनि बेनिफिट पाएको छैन, झन् च्यापिने परिस्थितिमा छ। अहिले क्वाइटली बसिदिरह होला केही समयको लागि यिनीहरूलाई अहिले कच नगरौँ भनेर। तर काहीँ न काहीँ त त्यसले आउँछ नि, त्यो त लायबिलिटी हो, त्यो हाम्रो टाउकोमा आउँछ। अब हामीसँग रिजर्भ पनि भन्ने छ भन्ने सुनेको छु मैले, फरेन रिजर्भ छ, हामीसँग इनफ पैसा छ। अब त्यो पैसालाई अब हामीले कता लगेर हामीले मोबिलाइज गर्छौँ? आर वी गोइङ टु पुट इट इन ह्यान्ड्स अफ पिपल द्याट युआर टकिङ अबाउट विच इज एन्टरप्रेन्योर्स, जसले भोलि एउटा पसल खोल्ला। अब यहाँ रेस्टुरेन्ट मसँग चलाइरहेको एकजना व्यक्ति अब अहिले आफ्नो गाउँमै पुगेको छ। अब उसले फेरि काठमाडौँ आएर जागिर खोज्ने कि आफू आफ्नै टोलमा उसले सिकेको, मबाट हाम्रो टिमबाट सिकेको सिपलाई चाहिँ अप्लाई गरेर ल उसले रेस्टुरेन्टै खोल्नु पर्दैन, एउटा होटेल खोल्न सक्छ नि 5 लाख, 4जनालाई उसले रोजगारी दिन सक्छ। त्यही लोकल इकोनोमी भने त्यसरी रिभाइभ हुने हो। अब सबै चिज सेन्ट्रलाइज छ, सबै चिजको डिसिजन्स यहीँ हुन्छ। क्रेडिट तिमी ब्याङ्क लोन लिन जाऊ न, हामी कुरा गर्दै थियौँ नि होइन, आफै देखिहाल्छौ कि 3.5 महिना तिमीलाई दिक्क लाएर तिमी त्यहाँबाट छोड्दै हिँड्छौ। नजान्ने म जस्तो सिधै गएर सिओसँग कुरा गर्न नसक्ने मान्छेले कसरी अनि क्रेडिट एक्युमुलेट गर्ने। जस्तो गभर्मेन्टले ल्याएको पोलिसीमा पनि हामीले देख्यौँ नि, स्वरोजगार फन्ड भनेर लिएर आएको 11जनाले पनि अप्लाई गरेको थिएन कि कति 11जनाले पाए। त्यसका डेटाहरू हेरौँ न हामी, कति चाहिँ साँच्चीकै ती पोलिसीहरू चाहिँ एक्जिक्युट भइरहेछन् र राइट पिपलको ह्यान्डमा पुगिरहेछन् भनेर। अब त्यो छैन। हामी खालि त्यो एउटा सोच एन्टरप्रेन्योरसिप इज द हो, त्यो डेफिनेटली हो। एन्टरप्रेन्योरसिपले नै सबै देश चलेका छन् मेरो विचारमा। स्मल बिजनेसेस, वर्किङ क्लास पिपल, त्यसले नै चलाउने हो कन्ट्रीलाई। तर अब ती मान्छेहरूलाई रिसोर्ससँग कनेक्ट गर्ने संयन्त्र नै छैन हामीसँग। के गर्दा त अब डिप्रेस भएर बस्दिने त एकदम डिप्रेसिङ कुरा भयो नि त भर्खरै त। होइन, कुरा गर्ने, आवाज उठाउने, होइन चेन्ज चाहिन्छ भने मैले यसरी हेर्छु कि अब एकैचोटि एकजनाले सबै चिज म्याजिक वान्ड त होइन, आज यसरी घुमाइदिएर भोलि देश चकाचौँध हुने होइन। यो त लङ टर्म प्रोसेस हो। हामी यत्रो 70 वर्षको पोलिटिकल स्ट्रगलबाट यहाँसम्म आइपुग्यौँ र एउटा व्यापारीको हिसाबले हेर्दाखेरि चाहिँ म सबसे खुसी भएको समय हो। बत्ती आएको थियो, बत्ती कन्टिन्यू आएको थियो। अहिले नत्र हामी यो पडकास्ट पनि रिलायबली गर्न सक्दैन थियौँ, ज्याप्प बत्ती जान्थ्यो, बत्ती आएको थियो होइन। एटलिस्ट ब्याङ्क्सहरू हामीसँग कुरा गर्न ओपनली तदारुकै थिए, दे वान्टेड टु डु बिजनेस विथ अस। अब
गभर्मेन्ट पनि 5 वर्षको लागि पहिलोचोटि स्टेबल आयो भन्दाखेरि सायद जस्तो होस् त्यो गभर्मेन्ट होइन, जस्तो घामड गभर्मेन्ट होस्, तर मेरो भनाइ चाहिँ 5 वर्षको त्यो सिस्टम चाहिँ कायम किन हुँदैन नेपालमा? लेट्स एटलिस्ट वेट होइन, यही गभर्मेन्टलाई चेक ब्यालेन्स त गर्ने हो, सजेसन्स दिने हो होइन। अस्ति नेपाल प्लानिङ कमिसनको अफिसमा हामी जस्तो मान्छे नि पुग्यौँ होइन, मैले पनि केही ठाउँहरूमा आफ्नो कुरा राख्ने मौका पाएको छु। त्यो क्रिएट हुनु पऱ्यो, त्यो वातावरण क्रिएट हुनु पऱ्यो। म नाम लिन्न, योभन्दा अगाडिको एउटा फाइनेन्स मिनिस्टर अफ इन्डस्ट्रिजले प्रोएक्टिभ स्टेप्सहरू लिनुभएको थियो यसमा। जब स्टार्टअपको कुरा अलि राइजमा थियो, 4 तारे 3 तारे होटलहरूमा राम्रा राम्रा कार्यक्रमहरू भएका थिए, जहाँ चाहिँ हामीले पनि हाम्रो एक्सपिरियन्स सेयर गऱ्यौँ, जहाँ चाहिँ एफडिआई लिएर आउनलाई एउटा सानो कम्पनीमा मेरो अनुभव कस्तो थियो मैले। सो पोलिसी बनाउने थिङ्क ट्याङ्कले हामी जस्तो मान्छेसँग पनि कुरा गरिदियो भने अनि राइट पोलिसिजहरू बनाउन सक्छ होला, राइट एक्जिक्युसन गर्न सक्छ, हाम्रो पेन पोइन्टहरू बुझ्छ होला। तर त्यो ग्याप छ कि, म्यासिभ ग्याप छ। बिजनेस भनेको सर्टन घरानाहरूले मात्रै गर्ने, सर्टन सेक्टरको मान्छेले जे गर्दाखेरि पनि क्रेडिट अभाइलेबल हुने। हामी जस्तो मिडल क्लास एन्ड लोवर मिडल क्लास मान्छेलाई चाहिँ त्यो एक्सेस टु फन्ड एकदमै गाह्रो छ। घर बार तिमी टेन्सनको कुरा गर्दै थियो, सब दाउ लगाउनुपर्छ हामीले। त्यो परिस्थिति कहिलेसम्म सस्टेन भइरहने? मैले अघि उदाहरण पनि दिएको थिएँ, मेरो आफ्नै परिवारको सदस्यहरू हुनुहुन्छ जसले एउटा सानो सिड फन्डबाट सुरु गर्नुभएको बिजनेस अहिले म्यासिभ बनाइसक्नुभयो विदेशमा। त्यही नेपाली हो, म जति नै पढेको नेपाली हो, त्यही हामी सायद एउटा ठाउँमा सँगै काम पनि गऱ्यौँ भनेको क्यापासिटी र त्यो लर्निङ एउटै हो मैले कुरा गरेर मान्छेको र मेरो। तर उहाँ कस्तो परिस्थिति छ, बिजनेसको लागि कन्ड्युसिभ वातावरण छ। उहाँले एउटा बिजनेस सक्सेसफुल गरेपछि सेकेन्ड बिजनेसमा थर्ड बिजनेसमा ब्याङ्कले नै आएर युनिट क्रेडिट भनेर सोध्छ। उहाँले देखिरहेछ कि यो मान्छेले चाहिँ रेभेन्यू जेनेरेट गर्न सक्छ, ब्याङ्कमा ल्याएर डिपोजिट्स गरिरहेको छ होइन। त्यसको पनि त केही मान्यता हुनु पऱ्यो नि। तपाईँले आज मलाई 20 लाखको क्रेडिट दिनुभयो, मैले हरेक दिन ल्याएर तपाईँको ब्याङ्कमा 2 लाख 3 लाख रुपियाँ डिपोजिट गरिरहेको छु भने द्याट हेज टु हेभ सम काइन्ड अफ इम्प्लिकेसन समवेयर। यहाँ त्यस्ता क्रेडिट स्कोर्सका कुराहरू छैनन् होइन। तपाईँ एउटा राम्रो कर चुक्ता गर्ने एउटा कस्टमर हुन एउटा क्रेडिट स्कोर भन्ने सिस्टम छ बाहिर, त्यसको आधारमा क्यास फ्लो हेरेर अलिक फ्लेक्सिबल छ कि बाहिरको ब्याङ्किङ के। सो फर द्याट बिजनेस ओनर टु गो फ्रम 2 stores to 7 wasn't that difficult as it was for somebody like me that was here। जुन चाहिँ यहाँ त पाउने त मैले आशै मारिदिइसकेको थिएँ। मेरो एउटा फरेन इन्भेस्टर जो चाहिँ पार्टनर हुनुहुन्छ, उहाँ मेरो कम्पनीमा भएको, उहाँले बल्ल मलाई यो कुरामा सहयोग गर्छु भन्दाखेरि नीति नियम पनि त्यसमा पर्खा लगाइदिने काम भयो। अनि त्यसपछि त अब हात उठाएर म चुप लाएर बसिरहेको छु भन्ने परिस्थिति छ। सो म इन्करेज गर्दिनँ एन्टरप्रेन्योरसिप नै हो यसरी हुन्छ, किनभने यो हामीले मेबी रङ बाटो ढकल्यौँ कि भन्ने पनि डर लाग्न थालिसक्यो मलाई कि। तर एन्टरप्रेन्योर्स नै भएन भने अबको दिनमा जब क्रिएसन त हुने भएन त, किन जब क्रिएसनको फर्स्ट नै एन्टरप्रेन्योरसिप हो नि त। अनि मैले हजुरबाट एन्सर चाहिँ कस्तो निकाल्न खोजिरहेको भन्दाखेरि चाहिँ अब जब एउटा युवा 30-35 वर्षको युवा चाहिँ देश फर्किरहेको छ या 30-35 वर्षको युवा चाहिँ आफ्नो गाउँमा गइरहेको छ भने चाहिँ उसको चाहिँ के माइन्डसेट हुनु पऱ्यो कि होइन अब झन्डै लिएर फेरि पोलिटिक्समा चाहिँ जाने कि के गर्ने त? त्यो मान्छेले त जे गर्नुपर्छ आफ्नो देशको लागि गरिरहेछ भाइ। रेमिटेन्स पठाएर धान दिएको छ, ट्याक्स तिरिदिरहेको छ। मेरो भनाइ कस्तो भने त्यो माइन्डसेट त माथि योजना बनाउने र नीति नियम बनाउने गभर्मेन्टको थिङ्क ट्याङ्क लिडर अफ द कन्ट्रीले के भिजन गर्नु पऱ्यो कि आई ट्रस्ट दिस 55% अफ माई पपुलेसन द्याट वी हेभ वान अफ द यङ्गेस्ट पपुलेसन इन एसिया इन द वर्ल्ड प्रोबेबली। त्यो त एउटा एसेट हो नि, त्यो हेर्ने दृष्टिकोण चेन्ज हुनु पऱ्यो नि कि आई ट्रस्ट माई यङ्गस्टर्स। यिनीहरूलाई मैले 10, 12, 15, 20 लाखको क्रेडिट दिएँ भने तिर्छन् उनीहरूले। वान अफ द मोस्ट कस्टली कस्ट अफ क्यापिटल छ हाम्रो, 13%, 15%। युरोपमा कति छ, एफडीमा राख्यो भने 2% आउँदैन। उहाँ त उल्टो नेगेटिभ तपाईँले लोन दिनुभयो। फाइनेन्सियल मार्केट ग्लोबली हेरौँ अनि हाम्रो हेरौँ अनि हामी कहाँ कुन पछाडिको दुनियाँमा छौँ भन्ने कुरा चाहिँ देखिन्छ। स्टार्टअपको कुरा गर्छौँ हामी यहाँ। म क्रिटिक किन गर्छु भने स्टार्टअपलाई अर्को स्टार्टअपले एक्विजिसन गर्ने, ग्रो गर्ने त्यो वातावरणै नेपालमा छैन होइन। अनि ग्रोथ क्यापिटल भनेर कुरा गर्छौँ हामी। ग्रोथ क्यापिटल ग्रोथ भने के त 2 जनाबाट 20 जना मात्रै हुने कि? मेरो सपना त 2000वटा रोजगारी सृजना गर्ने थियो होला, तर कसले फन्ड गर्ने मलाई नेपालमा? कोही पनि छैन। जसले सक्छ उसले त्यो रिस्कै लिँदैन, उसले आफ्नै लास्ट नेम भएको अम्ब्रेला मुनिभित्र जे गर्नु छ आफ्नै अम्ब्रेलाभित्र गर्छ, बाहिर निक्लिँदैन ऊ होइन। जसले चाहिँ बिजनेस बुझेको छ, रियलमा ग्रो गरेको छ। सो के त्यो सर्टन सेक्टर अलरेडी त्यो भिजेको कम्युनिटीले मात्रै मल्टिनेसनल कम्पनीज बनाउन सक्छ? तिमीले र मैले सक्दैनौँ। सो त्यो ट्रस्ट गभर्मेन्टले गर्नु पऱ्यो नि कि हाम्रो यङ्स्टर्सले चाहिँ भोलिको दिनमा ग्लोबल लिएर जान सक्छ। टुटलकै आइडिया भने 60सँग बसेको छु म पडकास्ट गर्नलाई। त्यो आइडिया किन यहाँबाट बाहिर जान सक्दैन? त्यो भियतनाममा मोटरसाइकल चल्छ होइन, बरु त्यो आइडिया हेरेर अर्कोले कपी गरेर आफ्नै भर्जन बनाइसक्यो होला भनेपछि यहाँ इनोभेसन त मरिरहेछ भाइ।
यसलाई त झन् क्रिटिसाइज गरेर ठिक छ उसले त्योबाट केही गल्ती केही हुनसक्छ, रेगुलेसन्स क्रिएट नभएको हुनसक्छ, त्यो त बनाउने हो नि त, कन्ड्युसिभ वातावरण बनाइदिने हो। एब्सोल्युटली इलिगल छ भने बन्द गर भने सुरुमै किन दिएको स्वीकृति कम्पनी चलाउनलाई, होइन? सो यहाँ त के हुन्छ, पहिला स्वीकृति दिइन्छ, काम गर्छ, अनि त्यसपछि पक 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 तैँले काम गर्न पाउँदैनस्, रोक, यो जरिवाना ऊ जरिवाना, ट्याक्स तिर, यो गर ऊ गर। अनि एन्टरप्रेन्योरको त हतोत्साहित हुने एकदम पराकाष्ठमा छ अहिले हामी। 2015 वाज वान सिचुएसन, दिस इज कम्प्लिटली डिफरेन्ट बल गेम। म चाहिँ तिमीले मलाई एन्टरप्रेन्योरसिपको बारेमा कुरा गर्नु दाइ भनेर आउँदाखेरि चाहिँ किन इन्करेज गर्ने भाइ, नगरौँ हामी त, होइन? बरु अब त के भन्ने, अब सेल्फ सस्टेनिङ चाहिँ हुनुपर्छ। अब हामीले आफैले सोच राखेर सोलोप्रेन्योर जस्तो माइन्डसेट हुनुपर्छ। र यसरी हेरौँ न, त्यसरी त्यो सोलोप्रेन्योरलाई पनि केही क्यापिटल त चाहिन्छ नि, होइन? उसँग हातमा क्यापिटल छैन भने सहकारीमा लोन लिन गयो भने सबसे इजिएस्ट एक्सेसिबल गाउँ घर ग्रामीण ठाउँमा के होला, ब्याङ्क नपुगेको ठाउँमा सहकारी होला। सहकारीको ब्याज सुनेछौ तिमीले? अनि के कुरा गर्ने एन्टरप्रेन्योरसिपको? रेस्टुरेन्ट बिजनेसमा 15% मार्कअप पनि हुँदैन, 15% मार्जिनमा काम गर्नुपर्छ, ब्याज छ 13%, अनि प्रफिट मार्जिन के 0.25%, कसै सस्टेन गर्ने? सो इट डजन्ट मेक सेन्स टु ग्रो इन नेपाल, इट डजन्ट मेक सेन्स टु हेभ अडेसियस ड्रिम्स इन नेपाल, बिकज द इन्भाइरोमेन्ट वी लिभ इन इज फुल अफ सेट। इट इज नट कन्ड्युसिभ फर एन्टरप्रेन्योरसिप, जहाँ चाहिँ मैले मेरो कन्टेम्पोरेरिजहरू, मसँगै प्यारलल स्टार्ट गरेको मान्छेहरू अर्को इन्भाइरोमेन्टमा धेरै अगाडि बढिसकेको थियो। नामको मानेन होला, यहाँ बरु पत्रिकामा नाम आउँछ, होइन? हिरो बनाइदिन्छ, कता कता फोर्समा आउँछ, के आउँछ, हाउ मच मनी डु यु हेभ इन द ब्याङ्क, क्यापिटल, यो सबै कुराको चर्चा हुँदैन। ग्रोथको जस्तो एन्टरप्रेन्योर्समा इन्भेस्ट गरौँ भन्छ, कतिवटा चाहिँ हामीले चाहिँ एक्जिट्सको कुराहरू सुन्यौँ, जस्तो अगाडि बढेर एउटा सानो कम्पनीलाई अर्कोले एक्वायर गरेर एउटा दुईवटा बाहेक अहिले एक दुईवटा भएको पनि छ, तर त्यो सिन त म्यासिभली ग्रो भइसक्नुपर्ने हो। 2014 देखि यो चेन्ज हुँदै आइरहेछ, बिस्तारै प्राइभेट इक्विटी फन्ड्सहरू आए भन्ने एउटा माहौल बन्यो। तर लेट्स गो एन्ड सिङ, सबैले गरेको छैन मैले भन्न खोजेँ, होइन? अब मेरो सोच त मेरो आफ्नो व्यक्तिगत सोच भन्न सक्छु त्यसमा, मलाई आई डोन्ट नो कसरी। म त एउटा किसानको नाति हो, म त किसानीतिरै फर्किनुपर्छ। द एप्पल डजन्ट फल टु फार फ्रम द ट्री भन्थे। अब जसँग जे छ त्यसलाई कसरी चाहिँ हामीले लेभरेज गर्ने, होइन? त्यसमा भएका पोटेन्सियल्स हामीले कसरी आफै देख्ने। अब केही त राम्रो होला, हामी बोलिरहेछौँ, कुरा गरिरहेछौँ, होइन? सायद यो पडकास्ट कोही ब्याङ्कर्सहरूले सुन्नुहुन्छ होला, मैले भनिरहेको हुन्छु, ट्रिगर पनि गरिरहेको हुन्छु मेरो साथीभाइहरूलाई कि, होइन, यु गाइज निड टु स्टार्ट थिङ्किङ डिफ्रेन्टली अलिकति यो विषयमा, होइन? सबै अस्ति गएको त्यो योजना आयोगको मिटिङमा के भनियो भने अहिलेको त्यो सिड फन्डको कन्सेप्ट चाहिँ इज फर कम्प्लिट ब्रान्ड न्यू इनोभेसन मात्रै भनेको छ। स्केल अप, हामीले त्यहाँ क्वेसन सोधेका थियौँ कि यो स्केल अप गर्ने कम्पनीजहरूको लागि हो कि जोसँग अलरेडी एउटा ठुलो संयन्त्र छ, अब कि त ऊ डुब्नु पऱ्यो कि त उसले त्यसलाई रिभाइभ गरेर स्केल गर्नु पऱ्यो, त्यो क्याटेगोरीको कम्पनीको लागि हो कि एकदम अर्ली स्टेज सिड फन्ड खोजिरहेको मान्छेहरूलाई हो भन्दा उहाँहरूले सिड फन्डै भन्नुभएको छ यो सालको। सो गो एन्ड एक्सेस इट, गभर्मेन्ट एज अ सेट लड अफ मनी, होइन? दिइरहेको छ, पाएन भने आफ्नो हक हो, होइन? र म के भन्न चाहन्छु भने मैले पनि के बुझेँ 8 वर्ष 9 वर्ष म आज यहाँ आउनुको कारण के हो भने अहिले हामीसँग पावर छ, एउटा यही पावर सोसल मिडिया। मैले के बुझाएको छु भने मेरो केही काम हुँदैन, मैले सोचेको ठाउँमा मैले आफ्नो हक अनुसार मैले आफ्नो अधिकार पाइरहेको छु, होइन भने क्यामेरा घुमाऊ, रिपोर्ट गर, एभ्रिबडी इज अ रिपोर्टर न देखिरहेको छ, होइन? अब रिपोर्ट गर्नै पर्छ। हामीले करप्सनको माहौललाई तोड्ने हो भने दिस इज अ टुल वी क्यान युज टु डु समथिङ गुड। मैले एकजना मेरो मेन्टीलाई आइडिया नै दिएको थिएँ कि एउटा वेबसाइटै खोल्थ्यो जहाँ चाहिँ गएर करप्ट मान्छेहरू जसले काम उसको जस्तो एउटा हाम्रो कलेजमा चाहिँ टिचर्स ग्रेडिङ सिस्टम हुन्थ्यो, नेक्स्ट सेमेस्टरमा यो टिचरको क्लास लिने कि नलिने भनेर हेर्दाखेरि चाहिँ वी कुड गो एन्ड सी देयर प्रोफाइल, होइन? अरू स्टुडेन्टले के कमेन्ट छोडेको छ, लेट्स डेमोक्रेटाइज दिस, होइन? करप्सनलाई न्याप गर्न सकिन्छ। इन्डियामा एउटा वेबसाइट छ कि त्यहाँ चाहिँ यो पार्टीले कति प्रमिस गरेको थियो, कति फुलफिल गर्यो, कति फुलफिल गरेन, के कुराहरू चाहिँ अझ अड्किरहेको छ भने त्यस्तै एउटा वेबसाइट चाहिँ बिल्ड गर्न पर्ने कि हाम्रो नेता, होइन? हाम्रो एउटा सोच हेरौँ न, नयाँ गभर्मेन्ट आयो, होइन? मैले अस्ति पनि एउटा इन्फोग्राफिक भेटेको थिएँ, प्रधानमन्त्रीले आफ्नो घोषणापत्रको त्यो इन्फोग्राफिक बनाएको रहेछ, मसँग भएको त्यो घोषणापत्रको इन्फोग्राफिक थियो। मैले सरले हेरेँ, त्यसमा उहाँले भिजन दिने नाममा ठुलै भिजनहरू दिनुभएको छ। अहिले त रेल गुडिरहेको हुनुपर्ने काठमाडौँमा, खोइ त रेल, होइन? द्याट्स द थिङ कि हामीले अर्थतन्त्र बुझ्ने त्यस्तो किसिमको लिडरसिपै भेटेनौँ। एउटा जस्तो अहिले पनि बिपीको किताब पढेँ मैले, एउटा
जहाँ चाहिँ उहाँले चाहिँ एउटा परिकल्पना गर्नुभएको थियो कि म कुनै पार्टीसँग चाहिँ त्यो एफिलिएसन छैन, मैले अहिलेसम्म भोट हालेको छुइनँ। मैले उहाँको चाहिँ एउटा कन्सेप्टको हिसाबले हेर्दा, समबडी आई एडमायरको हिसाबले उहाँले के भन्नुभएको थियो, हरेक नेपालीले खान पाओस्, बच्चा पढाउन पाओस्, दुनियाँ एउटा गाई होस् भन्नुभएको थियो। त्यतिखेरको इकोनोमिक्समा गाई वाज भेरी इम्पोर्टेन्ट। म अहिले पृथ्वीनारायण शाहको हिस्ट्री पढेको छु, गाईको इम्पोर्टेन्स कति रहेछ हाम्रो नेपाली हिस्ट्रीमा भन्ने अहिले म बुझ्दैछु। सो उहाँको जुन त्यो सोसलिस्ट त्यो एउटा अवधारणा थियो, अहिले पनि त्यही चाहिरहेछ नेपालीलाई। 70 वर्ष अगाडि पनि त्यही चाहिएको थियो, अहिले पनि त्यही चाहिरहेछ। बच्चा पढाउन पाऊँ, बिरामी हुँदाखेरि हस्पिटल जान पाऊँ। सो हामी त जहाँ छौँ त्यही छौँ, खालि पोलिटिकल त्यो स्ट्रगल मात्रै भयो। अहिलेको लिडरसिपले चाहिँ त्यो नबुझिकन चाहिँ अब यस आर्थिक क्रान्ति चाहिन्छ भन्ने त्यो सोच चाहिँ करेक्ट हो, तर त्यो भन्दैमा फेरि फिक्टेसियस ड्रिम्सहरू त देखाउन पाइएन। उहाँको आफ्नै घोषणापत्र गएर अहिले हामीले हेऱ्यौँ भने 17-18वटा बुँदामध्येमा एउटा पनि पुरा भएको छैन 2.5 इयर्समा, होइन। अब सो हामी कहिलेसम्म यसरी अगाडि बढिरहने? हामीलाई यस्तो लिडर चाहियो जसले चाहिँ एक्चुअल रियल नेपाल बुझेको छ। मैले पर्यटन मन्त्रीको कुरा सुन्दा त्यहाँ पोस्टहरू एक दुईवटा हेर्दाखेरि कस्तो देखेँ भने, म 40 जिल्लामध्येमा झन्डै 13-14वटा त पैदल यात्रा गरेको छु भाइ। मलाई नेपालको पर्यटन थाहा छ, मैले त्यसलाई ग्राउन्डबाट बुझेको छु, होइन। मलाई आश चाहिँ एकदम हाम्रो जस्तो ब्याकवर्ड कम्युनिटीहरूबाट, माइनोरिटी कम्युनिटीबाट लिडरसिपमा आउनुभएको मान्छेहरू जो हुनुहुन्थ्यो, जुन नयाँ पोलिटिकल पावरमा आएपछि अपर्च्युनिटिज पाउनुभएको यङ नेताहरू, मलाई आश एकदमै थियो उहाँहरूबाट। पार्टीको नाम नलिउँ, तर उहाँहरूले चाहिँ एउटा माइनोरिटी कम्युनिटीलाई रिप्रेजेन्ट गर्नुहुन्छ, त्यो स्ट्रगल गरेको कम्युनिटीलाई रिप्रेजेन्ट गर्नुहुन्छ। उहाँहरू मन्त्रीमा पुगेपछि त त्यो तल बटमको मान्छेको विषयमा सोच्नुहुन्छ होला नि भनेको भएन। त्यही विडम्बना छ कि अब के त भन्दाखेरि अब बरु त्यस्तो खालको स्ट्रगल होइन, यसरी नै बोल्न सक्ने, सोच्न सक्ने। अस्ति डे 1मा भिड जुन उत्रेको थियो नि, प्राइभेट एजुकेसन भएकोमा चेतना आएन भने, कन्सियस आएन भने चाहिँ हामी डाउन हिलै जाने हो अब, होइन। जुन अहिले मोमेन्टम क्रिएट भइरहेको छ त्यसले केही पोजिटिभिटीतिर जुन प्रेसर फिल गरिरहेछ गभर्मेन्टले, राइट भोइस त्यहाँ पुग्यो भने, जस्तो अस्ति कोभिडको कुरा थियो त्यहाँ धेरै मैले नारा पनि लगाएँ, तर भोलि अर्थतन्त्रको कुरामा आयो भने त म पनि त्यहाँ नारा लगाउन जान्छु, किनभने मेरो सरोकार छ त्यहाँ, होइन। मैले बुझेको छु त्यो चिजलाई। सो अब त्यस्तो खालको लिडरसिप हुनु पऱ्यो। र मैले अघि नै भने जस्तो वान्ड हल्लाएर आज भोलि हुने छैन, एउटा लङ टर्म भिजन हुनु पऱ्यो, होइन। 10 वर्षमा नेपाल कहाँ, 15 वर्षमा नेपाल कहाँ। हामी बिजनेसमा पनि कसरी हेर्छौँ, क्वार्टरली हेर्छौँ नि, होइन। क्वार्टर टु क्वार्टर जाउँ सानोमा, होइन। अब देशै चेन्ज गर्ने भन्दा देशको सबसे सानो फ्याक्सन के हो? म हो नि, इन्डिभिजुअल। मेरो केही आर्थिक गतिविधि, मेरो आर्थिक क्षमता, मैले सोच्न सक्ने केपेबिलिटीमा वृद्धि भयो भने देश आफै विकास हुने हो, इन्डिभिजुअल लेभलबाट। सो त्यो इन्डिभिजुअललाई एम्पावर गरौँ, होइन। लेट्स ट्रस्ट आवर आफ्नै जनशक्तिलाई चाहिँ ट्रस्ट गर्छु म। विदेशमा गएर त्यसले फेरि कायापलट गर्ने कामहरू पनि गरेर आउँछ फेरि त्यही जनशक्तिले, होइन। लेबर बेच्छौँ हामी, उनीहरूलाई पठाइदिन्छौँ उहाँ, उनीहरूले हामीलाई सस्टेन पनि गर्छन्। तर यहीँ आइसक्दाखेरि चाहिँ त्यो लेबर फोर्सको केही युटिलिटी नै छैन जस्तो देखिन्छ। केमा प्रयोग गर्ने, कहाँ लगेर हाल्ने? मैले त सजेस्ट पनि दिएको थिएँ, नेपाल आर्मीमा हाल्नुहोस्। नेपाल आर्मीमा टन्न ठाउँ हुनसक्छ। नेपाललाई सुरक्षा पनि चाहिएको छ अहिले, हामीसँग धेरै यङ पावर छ अहिले, होइन। कहाँ हाल्ने त? रोजगारी पनि सृजना हुन्छ, होइन, अपर्च्युनिटिज पनि सृजना हुन्छ। सो यस्तो सोच राख्नु पऱ्यो, लङ टर्म सोच्न सक्नु पऱ्यो, के चाहिएको छ देशलाई, होइन। ग्रासरुट लेभलमा पैसा पाउने परिस्थिति सृजना गरिदिने हो नेपाल गभर्मेन्टले। आउने नेक्स्ट 2.5 अझ बाँकी छ यो गभर्मेन्टसँग टाइम। मेरो सजेसन पनि गभर्मेन्टलाई कि पुट द मनी इन द ह्यान्ड्स अफ पिपल, बिकज मेहनत गर्ने, दुःख गर्ने मान्छेले ऋण लिएपछि तिर्छ, नतिरिकन ब्याङ्क्सहरूले प्रफिट कमाएको छैन होला, होइन। सो त्यो ट्रस्ट गर्ने वातावरण हुनु पऱ्यो। खालि एउटा सर्टन वर्गको मान्छेले मात्रै बिजनेस गर्न सक्छ, उनीहरूको लबीले मात्रै जित्ने, हाम्रो कुरा काहीँ पनि नपुग्ने, त्यस्तो परिस्थिति भएको खण्डमा चाहिँ एन्टरप्रेन्योरसिप इज गोन चेन्ज आवर कन्ट्री भन्नु एउटा थ्योरी मात्रै रहन्छ। नत्र त्यसो भए त्यही त मैले अझै पनि अघि के अरे फेरि क्वेसन रिपिट गरेँ जस्तो हुन्छ होला, मैले के एन्सर पाएन भन्दा सल्युसन के त, के माइन्डसेट लिएर आउने नि त नेपाल? अब त्यत्रो मान्छेहरू, मैले अस्ति आर्टिकल पढाएको थिएँ, लाखौँको मान्छेहरूको कुरिरहेछन् कहिले इन्टरनेसनल खुल्छ र आउने भनेर, होइन। के माइन्डसेट लिएर आउने त? यही नेगेटिभ भएर होइन। अब त्यो वातावरण आफ्नो कन्ड्युसिभ छैन भने अपर्च्युनिटिज आफैले क्रिएट गर्न सक्नुपर्छ। आफ्नो स्किल्स, आफ्नो ट्यालेन्ट, आफ्नो एबिलिटिजमा विश्वास गर्ने। सबै कन्ड्युसिभ वातावरण सबै ठ्याक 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 मिलेको त सायद काहीँ पनि नहोला, तर काहीँ बेटर होला, काहीँ कम होला, त्यो आफ्नो ठाउँमा हो। तर ओभरअल एउटा लङ टर्म सोच पनि हुनु पऱ्यो। फेरि म देश फर्केर आउँछु,
आजको भोलि केही गर्न सकिनँ भने म फ्रस्ट्रेसन हुन्छु भने त्यहाँ पनि फ्रस्ट्रेटेड हो, यहाँ पनि फ्रस्ट्रेटेड हुने नै हो। तर माइन्डसेट कस्तो हुनु पऱ्यो, अब भन्दाखेरि यो साउन्ड्स भेरी इजियर सेड एन्ड डन टाइप अफ थिङ, कि एटिट्युड कि मसँग जे छ होइन। मैले अस्ति एउटा डकुमेन्ट्री हेरेको थिएँ, लाखौँ रुपियाँ तिरेर नेपाली युवा इक्वेडर गएर पैदल यात्रा गरेर टेक्साससम्म, म त प्लेनमा गएको मान्छे हो होइन, त्यहाँ लगानी गर्न बाध्य छ नेपाली युवा। जङ्गलमा के परिस्थिति छ मैले एउटा डकुमेन्ट्री हेरेको थिएँ, रुन मात्रै मन लागेन भाइ बहिनीहरूको हेरेर। बङ्गलादेशको पनि त्यही हालत छ, बङ्गलादेशको युथको पनि। सो त्यहाँ आउनु पऱ्यो नि त। हाम्रो मैले सुरुमै के भनेको थिएँ, श्रम मन्त्रालयले कतिजना श्रमिकलाई बाहिर पठाउने सोच्ने होइन, कतिवटा रोजगारी यहाँ, द्याट सुड बी द पोलिसी, द्याट सुड बी द थिङ्क ट्याङ्क। उहाँले त यहाँ चाहिँ कस्तो भयो, श्रम मन्त्रीको एउटा ठुलो डिल भयो मलेसियासँग, एन्ड वी आर सेलिब्रेटिङ द्याट कि वी आर गोना सेन्ड 5,000 मोर किड्स आउटसाइड नेपाल होइन, परिवारबाट टाढा। अनि हाम्रो आफ्नो इकोनोमी अहिले विक हुनुको कारण चाहिँ एउटा त्यो एउटा म्यासिभ एउटा, अब यो एज ग्रुपको मान्छे भन्छु म होइन, तिम्रो र मेरो एज ग्रुपको मान्छे चाहिँ छैन यहाँ त्यो सोच्न सक्ने, त्यो आफ्नो एबिलिटीमा विश्वास भएको, पढेको होइन। त्यो मान्छेलाई त हामीले भिजा लगाउँदै बाहिर पठाएका छौँ होइन, म पनि गएको हो। अब प्रधानमन्त्रीले पनि बाहिर गएर कार्यक्रमहरूमा बोल्दाखेरि चाहिँ देश फर्क्यौँ अभियान भन्नुभएको थियो। मैले चाहिँ नफर्किनु है यहाँ चाहिँ होइन, भने जस्तो सोचे जस्तो छैन होइन। त्यो उहाँले भनेर मात्रै पुगेन नि त, त्यो वातावरण नि बनाइदिनु पऱ्यो। फर्केर आऊ, हामीसँग क्रेडिट छ, तिमीहरूलाई हामी दिन्छौँ एक्सेस टु क्यापिटल, तिमीहरूले जे इनोभेसन यहाँ गर्न चाहन्छौ कन्ड्युसिभ वातावरण बनाइदिन्छौँ। भर्खर कुलमान सर आउनु भएपछि सबसे ठुलो रिलिफ मेरो एन्टरप्रेन्योरल करियरमा त मैले सायद एउटा कार्यक्रममा चाहिँ अहिलेसम्म मैले कसैलाई पनि स्ट्यान्डिङ ओभेसन दिएको थिएन कि भन्दा आई फिल स्ट्रङ हियर होइन। कुलमान सरलाई उभिएर दिएको थिएँ। त्यो मसँग यस्तो इमोसनली कनेक्टेड छ नि अनुप कि मेरो ड्याडको फ्याक्ट्री बन्द भएको देखेको छु मैले। म त सेकेन्ड जेनेरेसन एन्टरप्रेन्योर हो, म फेल भइरहेको अथवा गोइङ डाउन द ड्रेन राइट नाउ। आई हेभ सिन दिस इन माई फ्यामिली बिफोर एन्ड आई थिङ्क वाइ डज दिस सिचुएसन कम ब्याक आफ्टर एभ्री 20 years होइन। 20 years अगाडिको मान्छेले आज त सोचिदिनु पर्ने नि, जुन एउटा अहिले यो जुन ट्रान्समिसन लाइनकै कुरा भइरहेको छ, म किन विरोध भएको भन्ने कुरा चाहिँ त्यो ट्रान्समिसन लाइन त हामी आफै बिल्ड गरौँ र इस्ट टु वेस्ट डिस्ट्रिब्युट गरौँ न। अनि त्यहाँबाट निक्लेको इन्डस्ट्रियलाइजेसनले नै हामीलाई अगाडि बढाउने हो। हरेक गाउँमा इलेक्ट्रिसिटी पुगिसकेपछि, एक्सेस भएपछि अनि बल्ल बाहिर तिर्ने। अहिले त सिधै हामी के सोचिरहेको छौँ, बेच्छौँ हामी विदेशीलाई, विदेशीले आफ्नो इन्डस्ट्रियल रेभोल्युसन ल्याउँछ अर्को, अनि हामी चाहिँ त्यहीबाट उसले दिएको चेकबाट चाहिँ होइन, त्यो मेन्टालिटी के, द्याट्स वाट आई हेट। आई क्यान्ट स्ट्यान्ड। मलाई त्यो कन्ट्र्याक्टमा के छ, आई डोन्ट गिभ अ सेट। इट डजन्ट फिल राइट टु मी एज अ एन्टरप्रेन्योर कि त्यो एनर्जी त हामीलाई पहिला चाहियो। हाम्रो देशको पानी, हाम्रो देशको माटो सुड बी युज टु डेभलप आवर ओन कन्ट्री फर्स्ट, नट आवर माइन्डसेट सुड बी सबै चिज बेचौँ। त्यो बेचेर के भयो त यो गएको 20 वर्षमा? गरिबीको लागि आउँदैछ यो ग्रान्ट भन्छन्, कतिजना गरिबी माथि चढे, यी सबै कुरा हेरौँ न। बरु हामी जस्ता सानाहरूले मान्छेलाई सपोर्ट गरिरहेका छौँ, सानो सानो बिजनेसहरूले मान्छेको जीवन स्तर चेन्ज भएको छ। मसँग 8,000 रुपियाँमा काम गर्न सुरु गरेको भाइले 40,000सम्मको यात्रा गर्यो मेरै आँखा अगाडि। अनि होइन, द्याट्स समथिङ। अब मैले 12 क्लास पढेको मान्छेले सक्छु भने मभन्दा कति पढेका बुद्धि भएका विद्वानहरू कति छन्, मैले त्यो भन्न खोजेँ कि उसलाई त्यो एउटा कन्ड्युसिभ वातावरण बनाउने लिडरसिप चाहियो हामीलाई कि वी ट्रस्ट आवर यङ पिपल, वी ट्रस्ट इन आवर युथ। अरू कन्ट्रीमा भएको देख्छु म, जहाँ चाहिँ कन्ट्रीको लिडरसिप पनि त्यस्तै लाइक माइन्डेड छ र सो एउटा जेनेरेसन ग्याप छ हाम्रो लिडरसिपमा एट द एन्ड। यो कुराको कन्क्लुजनमा कि उहाँहरूले यो कुरा सायद सोध्न सक्नुहुन्न, सायद हामी नै पुग्नुपर्छ त्यहाँ होइन। डेफिनेटली। अर्को कुरा चाहिँ मलाई जस्तै फर इक्जाम्पल यसलाई अलिकति मैले ढल्काएँ, जस्तै फर इक्जाम्पल फर प्रिटी लङ अमाउन्ट अफ टाइम नेपाल एकदमै सेन्ट्रलाइज हो नि त, काठमाडौँमै सेन्ट्रलाइज हो नि त होइन। तपाईँलाई लाग्छ यो कोभिडले गर्दाखेरि चाहिँ डिसेन्ट्रलाइज चाहिँ अब हामीले देख्नेवाला छौँ, मेजर सिटिजहरूमा चाहिँ डिस्टर्ब हुन्छ होला। अर्को कुरा चाहिँ जति मान्छेहरू हिँड्दै गइरहेको छ नि, हुँदै गइरहेको नि हामीले देख्यौँ नि त, लाग्छ तिनीहरू फर्किन्छन्। मनमा चोट परेछ होला नि त, काठमाडौँले मलाई लात हानेर पठायो भनेर। सो त्यो कन्टेक्स्टमा चाहिँ यसलाई अलिकति पोजिटिभ साइडबाट हेर्दाखेरि चाहिँ डोन्ट यु थिङ्क अबको दिनमा चाहिँ नेपालमा चाहिँ डिसेन्ट्रलाइज अब हामीले देख्छौँ कि क्या हो जस्तो फिलिङ पनि मलाई फिल भएको छ कि त्यो एउटा स्प्लिट हुने कज पनि होला, मतभेद हुने कज पनि होला। तर अपर्च्युनिस्टिक एउटा अपर्च्युनिटीको हिसाबले हेर्ने हो भने त राम्रै चिज हो। मैले सुरुमा जुन भने कि एउटा मान्छेले एउटा जीवनमा केही एम्बिसन, म पैसा कमाउँछु, लक्ष्य लिन्छु भनेर किन लिन्छ? आफ्नो फ्यामिली, आफूलाई
त्यो अहिले भएको स्टेटबाट माथि उठाउनलाई नै लिन्छ नि। र उसले त्यही चिज आफ्नो घर परिवार परिवेश समाज त्यहीँभित्र बसेर गर्न पायो भने त्योभन्दा राम्रो कन्ड्युसिभ वातावरण के होला होइन। त्यहीँको इकोनोमी चलायमान हुन्छ होइन। मैले कति ठाउँ पुगेको छु जहाँ चाहिँ यङ मान्छे छैन, त्यो कम्युनिटीमै यङ मान्छे छैन, किनभने त्यो माइन्डसेट बनाइदिउँ नि त हामीले गएको 10-15 इयर्स 20 वर्ष अगाडिदेखि कि यहाँ केही अपर्च्युनिटी छैन, जाऊ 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 जाऊ। यो कोभिडले त त्यो एउटा चाहे नि नचाहे नि आफ्नो घर घर पुऱ्याइदिएको छ। सो वाट इज द अर्थ मन्त्रालय, द मिनिस्ट्री अफ इन्डस्ट्रिज थिङ्किङ राइट नाउ? इज इट थिङ्किङ अबाउट दिस एज अ प्रब्लम और एज एन अपर्च्युनिटी? अहिले त्यो जनशक्ति फिर्ता आफ्नो गाउँ आफ्नो जिल्ला आफ्नो सदरमुकामै पुगेको छ। अब लेट्स से हाम्रो यो प्रदेश नम्बर 3 को काठमाडौँ हो, 2 को कुन हो, 1 को कुन हो। अब ऊ सदरमुकामै आउनुपर्ने एउटा लोन लिनलाई, ऊ सेन्ट्रल ठाउँमै आउनुपर्ने या काठमाडौँ नै आउनुपर्ने, कि हामीले आफूसँग भएको रिसोर्सेस यसरी एक्सेसिबल बनाइदिने ग्रामीण क्षेत्रमा पनि कि त्यहाँको मान्छेले आफ्नै केही जो त्यहीँ गर्न सकोस् होइन। सो यो त अपर्च्युनिटीको रूपमा हेर्नुपर्ने हो गभर्मेन्टले, कि एउटा मासमा जुन चाहिँ चाहेर पनि एउटा स्ट्राटेजी बनाएर पनि फिर्ता लिएर आउन सकिँदैन थियो होला पहिला, कि ल देश बचाउ अभियान आयो सबैजना नेपाल फर्केर को आउँथ्यो, आउँदैन थियो। कोभिडले के गरिदियो, जानै पर्ने बाध्यता बनाइदियो होइन। ती सब मान्छेसँग स्किल्स छन्, त्यत्रो इन्डियाबाट आएको मान्छेहरू। डु यु थिङ्क दे वर डुइङ नथिङ इन इन्डिया? इन्डियामा एक दिन काम गरेन भने सर्भाइभ गर्न सकिँदैन होला होइन। केही न केही त गरेरै बसेको थियो त्यो मान्छेहरू। अब त्यो मान्छेको सिपलाई ट्रस्ट गर्ने कि नगर्ने, त्यो मान्छेको एबिलिटीलाई ब्याङ्क गर्ने कि नगर्ने, ब्याङ्कहरूले गभर्मेन्टले। हामीसँग त कहीँबाट उदाहरण आफै क्यापिटल त आउँदैन, जोसँग छ होइन। यत्र फन्डहरू लोन लिइरहेछ ब्याङ्कले, गभर्मेन्टले। अस्ति आई थिङ्क हरेक नेपालीको टाउकोमा अहिले 30,000-40,000 रुपियाँ जन्मिन साथै लोन छ होइन। सो ठिक छ नि त, अर्को 4 लाख थप्दियो त्यसमा, हामी तिर्छौँ पनि ब्याज होइन, केही आफ्नै व्यवसाय स्टार्ट गर्छौँ। हामीले फुडको कुरा गरिरहेछौँ, यत्रो इनोभेसनको कुरा गरिन्छ, फुडको कुरा गरिन्छ। पानी, मैले अस्ति एउटा कुरा बनाएको थिएँ, ग्लोबली पानीको सर्टेज हुँदैछ। मैले वाटर इज द न्यू ओयल भने कि मैले एउटा टियुको कार्यक्रम अस्ति जुन भनिरहेको थिएँ, धेरैकोले यसमा चाहिँ फिडब्याक पनि दिनुभएको थियो मलाई। मैले किन भने मैले $2 आधा लिटर पानी खाएको छु। 5 युरो तिरेर एउटा ठुलो सिरकको बोतलमा, सिरक जस्तो रक्सीको बोतलमा एउटा नाइस ब्रान्डिङका साथ स्प्रिङ वाटर। सोच्ने तरिका हो होइन। विदेशीले आएर एभरेस्टको ढुङ्गा भनेर हालेर घडी बनाउन सक्छ, हामी नेपालीले किन गर्न सक्दैन? उसले बरु नेपालीको श्रम शोषण गरेर जान्छ, पे गर्न सक्दैन। मैले नि गल्तीले गएर बेल्ट किनेँ त्यो पसलमा, एउटा बेल्टको 1500 रुपियाँ चार्ज गरेको छ, अनि यहाँ नेपाली श्रमिकलाई पैसा दिन। हाम्रो सोच चाहिँ कस्तो भने बिजनेस सर्टन काइन्ड अफ पिपलले गर्छ, हामीमा त्यो क्षमता छैन। मैले जुन हाम्रो प्रकाशमा नि भन्छौँ साउजी सिन्ड्रोम, अलिकति काम एउटा लेभलसम्म सिकिसकेको हुन्छ अनि त्यसपछि उसको क्यापिटलको पनि क्याप हुन्छ, त्योभन्दा ग्रो गर्न सक्ने एबिलिटी हुँदैन, अनि उसको ड्रिम पनि त्यही क्याप हुन्छ। किन सक्दैन? 5वटा रोजगारी सृजना गर्न सक्ने मान्छेलाई क्यापिटल एक्सेसिबल गराइदिने भने अर्को त्यसको पछाडि 0 थप्न सक्ने उसमा क्षमता एक्सपिरियन्स हुन्छ। अब अहिलेको गभर्मेन्टले त्यस्तो खालको आर्थिक नीति, मैले गभर्मेन्टलाई ब्यास मात्रै गरेको होइन, तर स्याड लाग्छ होइन। तर त्यो ग्याप मेबी प्राइभेट सेक्टरले फुलफिल गर्न सक्छ होइन, च्यालेन्ज गरेर। ब्याङ्क्सले अहिले लबी गर्नु पऱ्यो नि त, हामी क्रेडिट मोबिलाइज गर्छौँ, हामीलाई फ्लेक्सिबिलिटी देऊ एनआरबी होइन। एटलिस्ट तिम्रो डिग्रीको आधारमा भए पनि राम्रो कुराहरू आएको थियो नि पोलिसीमा, कि 15 लाख भनेको राम्रै स्टार्टिङ एउटा पुँजी हो होइन। एउटा ग्रेजुएटलाई 15 लाख दिदेऊ त होइन। अब त्यो मेकानिजम के होला? अब गभर्मेन्टले आफै आफ्नो इन्फ्रास्ट्रक्चर बनाउँछु यसलाई ट्र्याक गर्ने, अस्ति त्यस्तै कुरा हुँदै थियो त्यहाँ, माइलस्टोन्स गर्ने के गर्छ गभर्मेन्टले? लिस्ट गभर्नेन्स इज द बेस्ट गभर्नेन्स के। प्राइभेट सेक्टरलाई ट्रस्ट गरेर छोडिदेऊ, ब्याङ्कलाई बरु त्यो फन्ड दिदेऊ, गिभ इट टु यङ पिपल होइन। बरु केही रिस्क हामी बेहोरौँला होइन, कसैले सक्लान् कसैले नसक्लाउन्, त्यस्तो खालको अर्थनीति आउँदैन यहाँ त, उल्टो अर्थनीति आउँछ। तर मलाई अघि हजुरले भनेको इक्जाम्पल क्या दामी लाग्यो। जस्तै फर इक्जाम्पल जो पनि नेपालबाट फर्किरहेको छ नि, बरु नेपालमा बस्ने युवाहरू दिनभरि भात खाएर बस्ने होला, तर बाहिर गएको मान्छे त कामै गरेर खाइरहेको हुन्छ भने त एक्चुअली डुवर्सहरू आइरहेको छ नि त फर्केर होइन। त्यो माइन्डसेटमा त डेफिनेटली केही न केही थपक्क त नबस्ला नि त देश फर्किसकेपछि पनि होइन। सो त्यो कन्टेक्समा लोकल लेभलमा या भनौँ न केही न केही चाहिँ होला कि भनेर म चाहिँ अलिकति होपफुल चाहिँ होप बिना त के बाँच्नु के होइन। अब हामी सृजनशील प्राणीहरू हो नि त, ढुङ्गा 2टा कोरेर आगो बाल्नेदेखि यहाँसम्मको जर्नी हो नि त हाम्रो त। म चाहिँ त्यसरी सोध्छु कि होइन। हामी
अनलेस एन्ड अन्टिल हामी त्यही सिचुएसन अफ एकदम गाह्रो सिचुएसनमा नफर्किने हो भने जे जस्तो सिचुएसनबाट पनि हामी त म क्राइसिस हेर्दाखेरि कसरी हेर्छु द रोयल म्यासेकर प्रोबब्ली द फर्स्ट क्राइसिस आई रिमेम्बर इन माई यङ अडल्ट लाइफ होइन त्यतिखेर पनि 10, 15, 13 दिन ला अब अभिभावकै छैन यो देशमा के हुने हो त्यो अन्यल पनि पार गऱ्यो हामीले होइन मैले 9/11 देखेँ ग्लोबल 2008 को फाइनेन्सियल क्राइसिस देखेँ 2015 भोगियो त्यसमा डबल जेपडी थियो त्यहाँ अर्थक्वेक पनि इम्बार्गो पनि त्यो पार गरियो सो त्यो रेजिलियन्स त हामीमा बिल्ड भइसकेको छ तर रेजिलियन्स मात्रै भएर हुँदैन होइन मसँग रेजिलियन्स मात्रै भएर केही हुनेवाला छैन त्यसले त्यो रेजिलियन्स त्यो तिमीले भनेको स्किल त्यो माइन्डसेट त्यो एनर्जीलाई एउटा दिशा दिने त एट द एन्ड अफ द डे यस्तै बिग इन्स्टिट्युसन्स कर्पोरेसन्स गभर्मेन्ट यिनीहरूले एउटा डाइरेक्सन दिने द लिडर्स अफ दिस कन्ट्री होइन अब हामी त्यो सिचुएसनमा छैनौँ होइन हामी त बाध्य छौँ त्यो नियम कानुनभित्र बसेर काम गर्नुपर्छ आई डोन्ट वन्ट टु लिसन टु अल दिस म आफ्नो जे गर्नु छ गर्छु भन्न नि नपाइने होइन जस्तो मैले एउटा इक्जाम्पल दिन्छु तिमीले यो बिजनेसलाई रिभाइभ गर्नलाई तिमीलाई क्यापिटल चाहिने भयो होइन ब्याङ्कसँग गएर माग्छु तिमीसँग जग्गा जमिन केही पनि छैन तर मेबी त्यही रेमिटेन्स पठाइरहने दाजुभाइ दिदीबहिनी त बाहिर छन् नि त मेबी तिम्रो आइडिया पिच गरेर तिमीले चाहिने तिम्रो 50 लाख क्यापिटल कुनै विदेशमा बसेको भए तिमीले अहिले Indiegogo.com कि कहाँ गएर एउटा भिडियो बनाएर पनि गोल सेट गरेको भन्दा 3 गुणा बेसी पैसा रेज गरिरहेको हुन्छ मान्छेले हाम्रो अर्थमन्त्रीले चाहिँ बल्ल बिटकोइनको कि के को कुरा गरिदिनु भयो दङ्ग परेका छन् मान्छे होइन हाम्रो डेबिट कार्ड चल्दैन ग्लोबली अनि मैले भन्नु खोजेको कुरो बुझ्यौ तिमीले तिमीलाई चाहिने क्यापिटल तिमीले इन्डिपेन्डेन्टली सोलोमा आफै रेज गर्छु नि त भन्दा त्यो पनि छैन कि नियमै छैन कि तिमीले ल्याउन पाउँदैन त्यो पैसा कि त उहाँहरूले एउटा क्रिएट गरेर पुल गरेर एउटा कम्पनी बनाएर अनि अर्को कम्पनीमा ब्युरोक्रेटिक हर्डल धेरै छ मैले इन्डिगोमा 50 लाख रेज गरेँ मैले नेपाल ल्याउन पाउँनु तिमीले कति पापड बेल्नुपर्छ त्यो पैसा यहाँ लिएर आउनलाई त्यो मलाई थाहा छ त्यो मैले भोगिसकेको छु एक वर्ष लगाइदिए बाई द टाइम तिमीले फेरि मिनिमम 5 करोड हुनु पर्यो हेर है अनि हामी एन्टरप्रेन्योरसिपको कुरा गर्नु त पटमूर्खता हुन्छ भाइ यहाँ होइन मैले खास पनि यो पर्सपेक्टिभ चाहिँ किन लिएर आएको थिएँ भन्दाखेरि झन् मलाई धेरै पहिला एकजनाले चाहिँ कस्तो आइडिया सेयर गरेको थियो भन्दाखेरि चाहिँ नेपालमा जस्तै काठमाडौँको कन्टेक्समा काठमाडौँको कन्टेक्समा जुन नयाँ स्टार्टअपहरू आइरहेको छ जस्तै फर इक्जाम्पल अब गिफ्ट दिनेवाला सरप्राइज दिनेवाला या भनौँ न हाम्रै कन्टेक्समा वेडिङको कन्टेक्समा आइरहेको छ होइन त्यो चाहिँ सिस्टम किन आयो भन्दाखेरि चाहिँ बाहिर 10-12 वर्ष बसेको नेपालीहरू जब नेपाल फर्केर आयो नि तिनीहरूको त्यहाँ निडहरू चाहिँ यहाँ आएर भोइड भयो त्यो भोइडलाई पुरा गर्नको लागि चाहिँ सानो सानो स्टार्टअपहरू भयो कि होइन जस्तै फर इक्जाम्पल भनौँ न अस्ति के भयो भन्दाखेरि चाहिँ लकडाउनमा मेरो ड्याड सधैँ बाहिर के अरे छामेर किन्ने टाइपको मान्छे मलाई लिस्ट दिएर बाबु यो के अनलाइनमा छ भने मगा भन्नुभयो कि सो 65 वर्षको मान्छेको थट प्रोसेस त्यसरी चेन्ज भइरहेको छ एडिङ अन टु द्याट यति भोलिको दिनमा अब भनौँ न मैले अघि हजुरलाई यो किन डिभाइड गरेको थिएँ भन्दाखेरि चाहिँ एउटा दुबई कतारबाट आउने हाम्रो नेपाली दाजुभाइ र हाम्रो अस्ट्रेलिया युएस क्यानाडाबाट नेपाली आउने दाजुभाइको हल्का लाइफस्टाइल त फरक हुन्छ नि त होइन सो यो अलिकति वेस्टबाट आउने मान्छेहरू चाहिँ दे वुड अल्सो कम विथ अ सर्टन रिक्वायरमेन्ट्स त्यो रिक्वायरमेन्टको कन्टेक्समा चाहिँ केही न केही नयाँ इनोभेसनहरू केही न केही नयाँ इन्डस्ट्रीहरू ग्रो हुन्छ कि भन्ने एउटा कुरा हो अनि अर्को चाहिँ जस्तै फर इक्जाम्पल लेट्स चाहिँ 10वटा नयाँ इन्डस्ट्री भयो भने त मैले त्यसको अलिकति किन होला हजुरले मेरो अलिकति किन होला उसले उसको अलिकति दिन्छ उसले पैसा त घुम्यो नि त आखिर इकोनोमीमा भनेको त पैसा घुम्नु ठुलो कुरा रहेछ नि त होइन सो त्यो कन्टेक्समा चाहिँ एन्टरप्रेन्योरसिपले चाहिँ अलिकति बचाउँछ कि या मलाई बचाउँछ कि होइन जस्तै फर इक्जाम्पल कोही नयाँ मान्छे आयो कसैलाई चाहिँ ल म पनि पोडकास्ट सेटअप गर्छु मलाई पोडकास्ट कन्सल्टिङ गरिदिनु पऱ्यो भनेर हजुर म आउनु सकेँ होइन सो त्यसरी चाहिँ इकोनोमी अलिकति रिभाइभ हुने हो कि इकोसिस्टम भने त्यही हो सरकारको इन्टरफेरेन्स बिना पनि के होइन अब मलाई चाहिँ फर अ प्रिटी लङ अमाउन्ट अफ टाइम होइन मलाई चाहिँ खासै कस्तो थियो भन्दाखेरि सरकारले मलाई केही फरक पार्न सक्दैन भन्ने टाइपको थियो तर म त्यो अब झुकिसकेँ म डिबङ्क भइसक्यो सरकारले मलाई फरक पार्छ होइन डेफिनेटली पार्छ पारिरहेको छ होइन लकडाउनलाई लुज डाउन गर्थ्यो त्यही पनि के गर्थ्यो यो जोर बिजोर गर्थ्यो होइन सो त्यो कन्टेक्समा चाहिँ जसँग 2टा बाइक छ त्यसले कमा जसँग एउटा बाइक चाहिँ नकमा त्यो प्र्याक्टिकली के भयो त 2जना आउने कस्टमरको पोटेन्सियल थियो भने त्यसलाई काटेर तपाईँले 1 बनाइदिनु भयो 50% ट्याक्स चाहिँ फेरि 100 लिनुहुन्छ अरे त्यहाँ पनि जोर बिजोर लगाइदिउँ नि त होइन जोर महिनामा तिर्नुपर्ने अनि बिजोर महिनामा तिर्नु नपर्ने यस्तो टाइपको कन्सेप्टहरू जहाँ आउँछ अहिले यो सिचुएसनले त ल बाध्यता भयो त्यो मैले माने त्योभन्दा अगाडि नै हाम्रो त परिस्थिति त्यस्तै हो नि त एक्ज्याक्टली होइन त्यो अरू ठाउँमा हामीले पाउनु आई थिङ्क इजरायलको क्यापिटल तेल अभिभ कहाँ चाहिँ 5 वर्षभित्रमा त्यहाँ यस्तो थ्राइभिङ इकोसिस्टम बन्यो होइन सानो अरू सिटिजहरूमा मैले टर्कीमा मैले सुनेको छु होइन मैले एम्स्टरड्यामको त आफैले आँखाले देखेर आएँ
एन्टरप्रेन्योर्सलाई ग्रो गर्न हेल्प गर्ने एउटा कम्युनिटी चाहिँ एन्टरप्रेन्योर्स नै हुँदो रहेछ कि Exactly. मैले जहाँ देखेँ नि Exactly. होइन मैले सिकेको कुरा यहाँ आएर भनिरहेको हो बोलिरहेको हो त्यतिकै मनको भडा छैन रियली आई गन थ्रु अल दिस थिङ्स मैले देखेको पेन पोइन्ट्सहरू मैले एड्रेस गरिरहेको सो त्यहाँ चाहिँ त्यस्ता पेन पोइन्ट गर्ने जेनेरेसन्स बनिसके होइन अहिलेको नयाँ एन्टरप्रेन्योरलाई एउटा सिनियर एन्टरप्रेन्योर्सले इन्भेस्टमेन्ट गर्ने नजरले पनि हेरिरहेछ कोच गर्ने नजरले पनि हेरिरहेछ मोनिटर गरिरहेछ अब यहाँ त्यस्तो खालको वातावरण छैन कतिवटा तिमीले टप नच बिजनेसम्यानहरू भेट्यौ तिमीले यु डुइङ अ ग्रेट जब आई वुड लाइक टु इन्भेस्ट इन यु भन्ने खालको तर मैले कस्तो वातावरण चाहिँ भेटेँ भन्दाखेरि चाहिँ होइन जस्तै फर इक्जाम्पल अहिले मलाई केही कुरा कन्फ्युजन आई क्यान कम टु यु कि हजुरले मलाई भाइ पैसा भनेर भन्नु न होइन या म्यासेज नरिप्लाई गर्नु त्यो त छ नि त दाइ भइसकेछ नि त सानो छ ठिक छ अब त्यो कन्ट्याक्ट त्यही बढाउँ भनेरै बढाउँ भनेर यहाँ होइन सो मैले भन्न खोजेको कन्ट्याक्समा चाहिँ त्यही कुरा आखिर त्यही आइदिन्छ कि यदि जस्तै फर इक्जाम्पल हामीले धेरै थोरै अब नेपालीहरूसँग एउटा घर त छ केही न केही त छ नि त हल्का फुल्का होइन सो त्यो कन्टेक्समा चाहिँ हामी अलिकति अन्टरप्रेन्योरसिपहरू इन्करेज गर्न थाल्यो भने चाहिँ हजुर र मेरो लागि या हजुरको क्लाइन्ट एउटा बढ्छ स्पेसली मिडल क्लासले एक्ज्याक्टली जोसँग चाहिँ त्यो पोटेन्सियल छ एक्सेस त्यसको सामान मैले किन्छु सो त्यो कन्टेक्समा चाहिँ केही न केही रिभाइभ गर्न सकिन्छ कि भन्ने कुरा हो होइन यसलाई अर्को रूपमा चाहिँ म कसरी ल्याउन पाएँ भन्दाखेरि अहिले सबैजनाले चाहिँ एग्रिकल्चरमा जानुपर्छ एभ्रीबडी इज टकिङ अबाउट द सेम थिङ होइन राइट नाउ आइ एम सिटिङ इन फ्रन्ट अफ समवन हु हेज बिन अब कफीलाई लिएर आएर काठमाडौँमा हजुरले भजाएर युआर रनिङ अ बिजनेस फार्म पनि अटेम्प्ट हाने होइन फार्म पनि अटेम्प्ट हाने सो त्यो कन्टेक्समा अलिकति मैले यसलाई एग्रिकल्चरतिर ल्याउन थालेँ होइन अहिले सबैजना एग्रिकल्चर भनिरहेको छ कि एभ्रीबडी इज टकिङ अबाउट एग्रिकल्चर होइन सो त्यो कन्टेक्समा चाहिँ हजुरले पनि अघिसम्म कुरा गर्दाखेरि भाइ एग्रिकल्चर पनि सुन्नुभयो भनेर त्यो सबैजना एग्रिकल्चरमा चाहिँ जम्प भन्दाखेरि चाहिँ आखिर कुरा त्यही हुने हो कि या के कसरी जाने अब जस्तै हजुरको चाहिँ के सजेसन छ मैले कहाँ एउटा पढेको थिएँ एउटा किताबमा आर्टिकलमा कता 80सम्मको जिडिपी हेर्दा नेपालको के मेजोरिटी कन्ट्रिब्युसन एग्रिकल्चर सेक्टरबाटै आएको थियो होइन त्यतिखेर सायद जनसङ्ख्या कम थियो यो परिस्थितिहरू अरू डिफ्रेन्ट थियो त्यो आफ्नो ठाउँमा छ तर त्यो हिस्ट्रीले नि केही त देखाउँछ हामी कति समयसम्म चाहिँ त्यही सेक्टरबाटै सेल्फ सस्टेन भयो त्यसलाई टेवा पुऱ्याउने खालको अरू पनि छन् हामीसँग टुरिज्म छ होइन बिस्तारै बिस्तारै अरू सेक्टर्सहरू पनि थ्राइभ हुँदै थिए अब ह्यापहजर्ड एग्रिकल्चर गरेर तिमी यो म गर्छु तेरो यो मेरो एउटा सुनियोजित तरिकाले गभर्मेन्टले चाहिँ तिमीहरू यो चिज ग्रो गर होइन किनभने अब मैले एउटा इनोभेसन ल्याउन खोजौँला मैले यो काम गर्न खोजौँला तर त्यो वातावरण बाहिर बसेर त म काम गर्न सक्दिनँ त्यो वातावरणभित्रै त्यही नियम कानुनभित्रै रेगुलेसन्सभित्रै बसेर काम गर्नुपर्छ मैले होइन अब माथिबाट मैले कसरी यसलाई हेर्छु भने एटलिस्ट एउटा भिजन चाहिँ आउनुपर्छ एग्रिकल्चरको के त एग्रिकल्चरको भिजन होइन सबैजना जाने खेतमा मुला रोप्ने हो कि के हो त होइन कुन प्रडक्ट्सहरूलाई चाहिँ मोर प्राथमिकता दिने क्यास क्रप्स के हो होइन हाई यल्ड भ्याल्यु भएको आइटम्सहरू के हो डेटा कहाँ छ त ल कति चाहिँ कहाँ जाँदा कुन इन्भाइरोमेन्टमा के उब्जन हुन्छ त्यस्तो किसिमले सोच राखेर चाहिँ एउटा कम्युनिटी बेस जस्तो कफीकै उदाहरण दिन्छु म इन्डिभिजुअल फार्मर्सहरू पनि मैले निकै भेटेँ जसलाई स्केल गर्नु छैन केही आम्दानी भइरहेछ त्योबाट कोअपरेटिभले लिएर जाने हो इभेन्चुली हामी कहाँ आइपुग्दाखेरि त्यो लास्ट 7 इयर्समा डबल भएको छ कफीको पर केजीको प्राइस तर अब त्यो ग्रासरुट लेभलको मान्छेले पनि त्यसको केही सेयर पायो एक किसिमको किकब्याक पायो कसैले पायो होला नि कसैले नपायो होला नि त्यो उसले बुझेकै छैन त्यसको पोटेन्सियल उसलाई यति छ कि यसबाट केही आम्दानी आउँछ कहाँ पुगेको छ क्यापुचिनो भने के हो होइन क्यापुचिनो पर कपको के भ्याल्यु छ होइन त्यो एउटा इन्टायर त्यो स्कोप नबुझिकन चल्ने एउटा किसिमको किसानहरू छ होइन अरू तरकारी लगाएको यो लगाएको 10 बोट कफी नै लगाइदिउँ भन्ने खालको त्यो एउटा अब मैले एउटै स्केलमा 2 लाख बोट एकै ठाउँमा देखेको हातमा गर्न नसक्ने बराबरको फार्महरू छ अनि त्यस्तो एक्जाम्पल सेट नभइकन त्यो जिल्ला नै त्यसले परिवर्तन गरिदियो त्यो जिल्लामै एउटा इम्प्याक्ट गरिदियो सायद त्यहाँको राइट लिडरसिपले नै होला त्यहाँको एग्रिकल्चरको प्रोएक्टिभ स्टेप्सहरू त्यो त्यत्रो ठुलो फार्मलाई त्यहाँ आएर बस्न दिने एउटा योजना एउटा वातावरण एउटा इन्फ्रास्ट्रक्चर त्यसलाई चाहिने इलेक्ट्रिसिटी लेबर कन्ड्युसिभ बनाइदिने त्यो भइदियो भने र लेट्स से सिङ्गल ओन फार्ममा पनि ल होइन एउटा अर्गनाइज सेक्टर छैन अहिले हाम्रो कफी टी बोर्डै हेर्छु म अर्गनाइज छैन व्यक्तिगत रूपमा आफ्नो इन्डिभिजुअल कामहरू भइरहेको छ नलेज सेयरिङ छैन होइन
मैले डाइरेक्ट गएर किसानसँग कुरा गर्दाखेरि उसलाई एन्ड प्रडक्टको बारेमा केही पनि थाहा छैन। आफूले उत्पादन गरेको चेरीले चाहिँ बजारमा चाहिँ के प्रडक्ट बन्छ, क्यापुचिनो कहिले खान्छ, के भाउ छ। सो यस्तो ग्याप्सहरू छ जहाँ चाहिँ गभर्मेन्टले चाहिँ रेगुलेसन्सहरू ल्याएर प्राइसको कुराहरू, मैले अस्ति रिसर्चरहरूसँग बसेको छु 2 दिन, केही होला कि उहाँहरूले चाहिँ यही यो तिमीले अघि नै भनेको के अरे टेक्नोलोजी ब्लकचेन टेक्नोलोजीको कुरा गरिरहेछ, साइट्सहरू बनाउँछु, एप्लिकेसन्सहरू बनाउँछु जहाँ चाहिँ डाइरेक्टली जस्तो अब मलाई दुधमा सर्टन % फ्याट चाहिन्छ, जुन क्वालिटीको दुध चाहिरहेको थियो, मैले यत्रो इन्भाइरोमेन्टमा दुधको किनबेच हुन्छ, अहिले दुधले एकदमै मर्का पाइरहेछ अहिले, किनभने रेस्टुरेन्ट इन्डस्ट्री इज अ बिग कन्ज्युमर अफ, हाम्रै दिनको 50 लिटर प्लस हुन्थ्यो होला। अब त्यो एउटा मार्केट पाइरहेको छैन त्यो इन्डस्ट्रीले, र अब कस्टमर अवेर पनि हुँदैछ, कन्ज्युमर अवेर हुँदैछ कि मलाई अब आई वान्ट टु नो वेयर माई मिल्क इज कमिङ फ्रम, होइन। मैले फ्याटको कुरा गरेँ, मलाई सर्टन काइन्ड अफ मिल्क चाहियो। सानो 1-2वटा सप्लायरहरूले उसले सक्दा नि सकेन, एउटा समयपछि बन्द गरिदियो। अनि इन्डस्ट्रिजहरूसँग छ जुनको चाहिँ मापदण्ड पनि पुगेको छैन, जस्तो डिडिसीको दुधमा फोमै आउँदैन, क्यापुचिनो कसरी बनाउने, होइन। एकदम यो कफी सपवालाहरूको प्रब्लम हो, फोमै आउँदैन, डम्प गर्नु परेको छ प्याकेटै 22, 23, 28 रुपियाँ परेको प्याकेट, कम्प्लेन गर्छ, होइन। खोइ यस्तो नि क्यापुचिनो हुन्छ, लाटे हुन्छ। सो हाम्रो त्यो इन्फर्मेसन दुध उसलाई भन्न सक्नु पऱ्यो नि त हामीले, हामीलाई 4% फ्याट भएको, 5% फ्याट भएको यस्तो खालको दुध बनाइदिनुहोस्, अलगै प्याकेज गरिदिनुहोस्, बरु 3 रुपियाँ हामी बेसी तिर्छौँ। छैन, खा घिच भने जस्तो टाइपको छ, काहीँ त्यो कुरा गर्ने एउटा ठाउँमा आउने वातावरण पनि छैन। सो ह्यापाजर्ड एग्रिकल्चरले चाहिँ केही गर्नेवाला छैन। एउटा स्ट्रक्चर्ड, एउटा लङ टर्म भिजन भएको, कस्तो खालका प्रडक्ट्सहरू, ती प्रडक्ट्सहरू र मेटेरियलहरू हाम्रो बजारमा आइसकेपछि त्यसले कसरी एन्ड प्रडक्टको एउटा जर्नी पुरा गर्ने, त्यसले भ्याल्यु एड कसरी गरेर अगाडि बढ्ने, कि हामीले एक्सपोर्ट गर्ने हो, होइन। कहाँ कुन कन्ट्रिजमा के को डिमान्ड छ त्यो बुझेर हामीले काम गऱ्यो भने चाहिँ, होइन, अब पोटेन्सियल छ। होल फुड्स जस्ता कम्पनीहरू छन् जसलाई अर्ग्यानिक चाहिएको छ, फेयर ट्रेड चाहिएको छ, एन्ड पिपल आर विलिङ टु पे एक्स्ट्रा प्रिमियम प्राइस फर द्याट, होइन। नेपालबाट अदुवा जान्छ, कफी जान्छ, यस्ता हजारौँ चिजहरू होला। अल्लोको पोटेन्सियल मैले अस्ति हेरिरहेको थिएँ, अल्लो भन्ने फेब्रिक, होइन। अब हेम्पकै कुरा छ, होइन, प्लास्टिकको अल्टरनेटिभ हुनसक्छ हेम्प। हामी सोच बदलिएर आफू आफ्नो चेतनाको स्तर बदलिएर चाहिँ आफू मात्रै गरौँ, म मात्रै। अस्ति हाम्रो रोहित मारवाडी भाइ आएको थियो, उसले ट्रेड इन्डस्ट्रीको एउटा कुरा भन्यो उसले, कि हामी चाहिँ खालि लो ह्याङ्गिङ फ्रुट मात्रै एम गर्ने कि, किनभने अब जस्तो अल्लो उत्पादन गरेर कपडा बनाएर त्यसको कोट बनाएर अनि लगेर बेच न लुई भिटान जस्तो $2500 होइन, अनि न किसानले नि पाउँछ, तिमीले अब हामी अल्लो भनेको सजिलो के छ त, यसलाई गुटुमुटु पारिदिउँ, अब कसले लग्छ इन्डियामा बनाइदिउँ, लाइन बनाइदिउँ लगेर, सबै उनीहरूले इन्डस्ट्रिज बनाउँछन्, अनि हाम्रो सबै र मेटेरियल पनि लिएर। सो सोच्ने सोच, आई थिङ्क वी निड सम एन्टरप्रेन्योर्स इन द गभर्मेन्ट एज वेल, कि द्याट क्यान थिङ्क लाइक एन्टरप्रेन्योर्स, होइन। अब एन्टरप्रेन्योरसिपले नेपाल चेन्ज हुन्छ भन्ने हाम्रो सोच हो भने, इफ द्याट इज द कोर पोलिसी अफ द गभर्मेन्ट, देन वी निड। मैले अस्ति त्यहाँको मिटिङमा, नेपाल प्लानिङ कमिसनको मिटिङमा नि त्यहाँको एकदम सिनियर लेभल गभर्मेन्टको अफिसर हुनुहुन्थ्यो, उहाँलाई व्यापारीहरूको समस्याको समाधान बनाउन चाहनुहुन्छ तपाईँ, र त्यो ग्रुपमा व्यापारी नै छैन भने कसरी समाधान बनाउनुहुन्छ तपाईँले? यु डोन्ट नो वाट द प्रब्लम्स आर, होइन। तपाईँले अज्युम गरेको कुराहरू, त्योभन्दा अगाडिको दस्तावेज हेरेर उहाँहरूले त्यसमा इम्प्रुभमेन्ट गरेर छाप दिनुभयो, यो आधारमा हामीले ल्याउने भनेर। त्यही कति पङ्क्चर होल बनाइदिए एन्टरप्रेन्योरहरूले। तपाईँहरूले ट्र्याक कसरी राख्नुहुन्छ, र सब एन्टरप्रेन्योर्स चाहिँ त्यहाँ के को एउटा कुरामा कमन थियो, हामीलाई ग्रान्ट चाहिँदैन, बरु डोन्ट गिभ अस ग्रान्ट, होइन। बरु लोनै देऊ, डिमान्ड गरेको पैसा जति देऊ, बरु लोनै ब्याज तिर्न तयार छु। प्राइभेट सेक्टरले दिने भन्दा 2-4% कम हुन्छ भने हामी गभर्मेन्टसँगै लिन्छौँ, होइन। गभर्मेन्टले नि कमाउँछ, राजस्व नि कमाउँछ, ब्याज पनि कमाउँछ, होइन। उनीहरूलाई पनि एउटा त्यो फन्ड मोबिलाइज गर्नलाई नयाँ एउटा संयन्त्र बनाउनु परेन, होइन। अब हामी जबको क्रिएसनको कुरा गरिरहेको छ नि, नेपालको नम्बर 1 जब क्रिएटरको हो, यो मैले कसैको कोट गरेँ, यो नेपाल गभर्मेन्ट। सेकेन्ड इज प्रब्ली गोल्सा ग्रुप और समबडी, एन्ड देयर इज अ बिग भ्याक्युम आफ्टर द्याट, होइन। अब होला नि केही ठुल्ठुला इन्डस्ट्रिजहरू, अब हाउ मेनी दोज वी हेभ इन आवर ह्यान्ड्स टु काउन्ट, कि तर एट द एन्ड अफ द डे भनेपछि त अर्थतन्त्र त त्यो ग्यापभन्दा धेरै तल भएका साना, होइन, 2टा सिलाइ मसिन राखेर लुगा बनाइरहेकोले, पसलेले, ग्यास डेलिभरी गर्नेले, उसले यसले, त्यही सानोले नै यो अर्थतन्त्र चल्यो नि त। डेली ब्याङ्कमा गएर डिपोजिट गर्ने को, त्यो बुझ्नु पऱ्यो कि यहाँ, यु नो।
त्यो डिपोजिटर्सहरूको चाहिँ अहिले हालत खराब छ मेजोरिटीहरूको। एकैचोटि ठुलो चोक्टो ल्याएर डिपोजिट गर्ने नि होलान्, उहाँहरू राम्रो कस्टमरहरू होला, तर त्यो 500,000 दैनिक रूपमा सरकारीमा जम्मा गर्ने त्यो कम्युनिटीले चाहिँ केही पनि लेभरेज नपाउने अहिलेसम्म राम्रो क्रेडिटर भएको। सो द्याट्स माई पोइन्ट भाइ। एकदम फ्रस्ट्रेसन फिल हुन्छ किनभने एज एन्टरप्रेन्योर सबसे क्रिटिकल चिज ग्रोथ सबै चिजको लागि क्यापिटल हो, र नेपालमा एक्सेस टु क्यापिटल चाहिँ गाह्रो छ एन्टरप्रेन्योर्सलाई। द्याट्स वाइ आई स्टप्ड इन्करेजिङ। लाइक यु सेड सोलोप्रेन्योर इज द वे टु गो। थिङ्क डिफ्रेन्ट, धेरै क्यापिटल नचाहिने बिजनेस। एन्टरप्रेन्योरसिपलाई चाहिँ स्पिरिटले लिन पर्यो, एन्टरप्रेन्योरल स्पिरिट हुनु पर्यो, प्रब्लम सल्भिङ स्पिरिट र लङ टर्म पनि हुनु पऱ्यो, एउटा सोच भिजन हुनु पऱ्यो कि होइन। मैले त्यही लो ह्याङ्गिङ फ्रुटको जुन रोहितले नि कुरा गरेँ मैले पनि कि अब यसलाई एन्टरप्रेन्योरसिप भन्ने कि नभन्ने। चाइनाबाट मैले यो फोन मगाएँ 50,000मा, मैले 65,000मा बेचिदिएँ। सो त्यो एउटा हो क्याटेगोरी। अर्को होला तिमी हामी जस्तो भूत चढेकाहरू होइन, चेन्ज गर्नु देशलाई भन्ने होइन, जब्स क्रिएट गर्नु। कति दाजुभाइ बाहिर जाने होइन। सो लेट्स क्रिएट द्याट इन्भाइरोमेन्ट हियर भन्ने चाहिँ मेरो कुरा कि। र त्यसमा एउटा फाइनेन्सियल सेक्टर जहाँबाट हामीले सुरु गरेको थियो कुरा, उसको ठुलो रोल छ, अभिन्न रोल छ। मैले हजुरलाई किन त्यो एग्रिकल्चरको कन्टेक्सको कुरा गर्दाखेरि अहिले मैले रिसेन्टली यो बोर्डर इस्युबाट चाहिँ हल्का जियो पोलिटिक्स हेर्न खोजिरहेको छु। अनि हेर्दाखेरि चाहिँ एउटा कस्तो कन्टेन्टमा पुग्यो भन्दाखेरि चाहिँ डिफ्रेन्ट कन्ट्रिज आर डिपेन्डेन्ट अन डिफ्रेन्टली होइन। अनि अहिले चाहिँ एउटा के प्रिडिक्सन हेरिरहेको थियो भन्दाखेरि दुबई चाहिँ अब नेक्स्ट 7 मन्थ्समा चाहिँ 60% रिटेल बिजनेस इज गोइङ अफ रे के, नो टुरिज्म होइन। अनि त्यसले गर्दाखेरि चाहिँ दुबई इज अ भेरी टुरिज्म बेस्ड कन्ट्री होइन। अब कतिपय तेलको प्राइसको मिडल इस्टमा चाहिँ तेलको कन्टेक्समा कुरा भन्छ त इभेन्चुली चाहिँ नडुब्ने त एग्रिकल्चर बेस्ड इकोनोमी नै रहेछ नि त, किनभने कन्जम्सन त सधैँ रहिरह्यो होइन। फुड होइन अहिले पनि हामीले किन एग्रिकल्चर मेरो दिमागमा पनि एग्रिकल्चर किन भन्दा पनि तरकारी र साग म खाइरहेको छु नि त डेली होइन। फोटो मेरो क्लाइन्टले खिचिरहेन, तर मैले कसै न कसैको तरकारी लिएर आएर खाइरहेको छु। एक्ज्याक्टली। सो त्यो कन्टेक्समा चाहिँ बच्चादेखि हामीले पढाएको हो नि त नेपाली इज एग्रिकल्चर कन्ट्री होइन। सो त्यो कन्टेक्समा त कतिपय मान्छेहरू मेरै वरिपरिको 60-70% सर्कलले चाहिँ एग्रिकल्चर पनि गर्नुपर्छ भनिरहेको छन् कि। सो त्यो कन्टेक्समा चाहिँ आई थिङ्क यु गिभ राइट एन्सर कि अलिकति लङ टर्म भएर अलिकति रिसर्च बेस्ड गएर होइन 10वटा बुटाको कफी रोपिदिन्छु भन्ने कि। र म मात्रै मैले जस्तो एउटा सानो एजमा उ गरेँ, एउटा कम्युनिटी लिडरको डोर स्टेपमा पुगेको थिएँ म, र उहाँले मलाई इन्करेज पनि गर्नुभयो एज कफी एन्टरप्रेन्योर। उहाँको जिल्लाको कफी लिइरहेको थिएँ मैले, सो उहाँले प्रोत्साहन पनि गर्नुभयो। र उहाँलाई मैले यो सेयर गरेको थिएँ कि लेट्स मोटिभेट द एन्टायर डिस्ट्रिक्ट टु ग्रो कफी। म 50,000 को 30 किलो 50 किलोबाट सुरु गरेको मान्छेको झन्डै कन्जम्सन 3 टन पुग्न लागिसक्यो भने अहिले त इन्डस्ट्री पनि ग्रो हो, बाहिर डिमान्ड छ। अब यो किन सूचना प्रवाह हुँदैन त? केही स्टेप्सहरू गर्छ गभर्मेन्टले, जस्तो बेर्नामा डिस्काउन्ट दियो। बेर्ना भनेको त्यो प्लान्टको सिडलिङ जुन हुन्छ 14 रुपियाँ 15 रुपियाँ कति चार्ज हुन्छ, त्यो ल गभर्मेन्टले म कभर गरिदिन्छु भन्ने केही त्यस्तो सानो। तर त्यो थाहा पाछ, किसानले थाहा पाछ, त्यसको बेनिफिट युज गरिरहेछ। त्यसमा त मिडियाको दोष भयो नि त दाइ। हो, यहाँ हामी अरू द्याट्स वाइ अघि हामी के भनिरहेको थियो, अब डिफ्रेन्ट मिडिया चाहियो। र तिमीले एग्रिकल्चरको कुरा भन्यौ, इट्स भेरी ट्रु। वेन क्यापिटलिजम इज डाइङ, we've seeing a sad death of capitalism. It's time to go back to the basics. मैले भने नि भाइ, म गाई खाएको बाहुनले गीता पढेँ मैले होइन, जुन चाहिँ मैले सायद म 20 हुँदा मैले कहिले पनि सोचेको थिएन यस्तो किन, दिस इज नट फर मी। बट ब्याक टु द बेसिक्स त आउँदो रहेछ नि त। आफ्नै कल्चर, आफ्नै हिस्ट्री, आफ्नो परिवेश के हो। मैले कति मेन्टर गर्ने भाइ बहिनीहरूलाई, एउटा सेसनमा आएको भाइ थियो, आइटी पढेको, भेरी स्मार्ट यङ बोय, कहाँको मान्छे, ताप्लेजुङ। मैले के भने, तिमीले केही गरेर फाइदा हुने हो भने ताप्लेजुङलाई फाइदा हुनुपर्छ होइन। ऊ कहाँको कम्युनिटीको मान्छे हो, उसले त्यहाँ गएर केही गर्न सक्ने वातावरण हुनु पऱ्यो नि। अनि त्यो कम्युनिटीको हुलिया फरक हुन्छ, जोडिन्छौँ हामी नेसनली एउटा युनानिमस वेमा। डेमोक्रेटाइजेसन अफ वेल्थ भन्छ नि होइन, त्यो हुनु पऱ्यो होइन, डेमोक्रेटिक हुनु पऱ्यो, मोनोपोली हुनु भएन एक्सेस टु क्यापिटलमा। यो सबै चिज नै हो भाइ। एग्रिकल्चर इज द वे। मेरो हामी लास्टतिर होइन। मेरो अर्को क्वेसन चाहिँ एग्रिकल्चरकै बेसमा होइन, गाँजाको बारेमा हजुरलाई के लाग्छ? अबको दिनमा चाहिँ हाम्रो कस्तो माइन्डसेट हुनु पऱ्यो गाँजाप्रति? गाँजाले कसलाई धनी बनाउँछ? गाँजा त कसैको अधीनमा भएको चिज होइन होइन। यो मैले बरो पनि गरेँ मेरा सिनियर्सहरूबाट, एउटा राम्रो डिस्क्रिप्सन भेटेको थिएँ, त्यही नै सेयर गर्छु कि अब मैले नेपालका 40 जिल्ला भ्रमण गर्दाखेरि मैले गाँजा नदेखेको जिल्ला छैन अहिलेसम्म होइन। अब त्यसलाई एउटा प्लान्टको रूपमा हेर्दाखेरि म अर्को प्लान्ट बेस्ड बिजनेस गरिरहेको मान्छे, कफी,
मैले के देखेको छु यहाँ कफीको बोर्ड देखेको छु उति गाजा त सो म आई क्यानट फ्यादम हाउ दिस टु थिङ्स आर डिफरेन्ट यो प्लान्ट चाहिँ लिगल यो प्लान्ट चाहिँ इलिगल कसरी हुन्छ कसरी बनाइयो त्यो बुझ्न एकदमै जरुरी छ यसमा बेनिफिट वेन एभर यु वान्ट टु फाइन्ड वेयर इज द प्रब्लम फलो द मनी भन्छु क्या म कि होइन हु इज बेनिफिटिङ फ्रम इट होइन हु इज सो यो ठुलो इस्यु नै हुनु नपर्ने हो कि नेपालमा 40 जिल्ला मैले घुमेकामा काहीँ मैले नटुटाइकन देखाएको छु भनिसकेपछि बाँकी 33 का पनि त्यही परिस्थिति होला मैले हजुरलाई एउटा सर्ट क्वेसन गरिहालेँ विदेश एम्स्टरड्याम गएर आइसक्नु भएको छ बाहिर घुमिसक्नु भएको छ युएस गइसक्नु भएको छ नेपालको गाँजालाई नेपालको वान अफ द वर्ल्डकै वान अफ द बेस्ट गाँजासम्म भन्न मिल्छ अब जेनेटिकली मोडिफाई गरेर के गरेर कस्ता कस्ता पनि बनाइसके तर हाम्रो अर्ग्यानिक एउटा हाम्रो बाई डिफल्ट अर्ग्यानिक है र एक किसिमले एउटा ब्रान्ड भ्याल्यु पनि छ हामी हिमालय मुनि हो मैले अस्ति पनि यो सगरमाथाको पानीमा फलेको होइन र यसको इमेन्स पोटेन्सियल अब मैले एउटा न्युज आर्टिकल पढेको थिएँ चाइनिज गभर्मेन्टले यो कुरा मिडियामा लिएर आउँदैन होइन मैले कहाँ कुनै एउटा वेस्टर्न मिडियाले यो कुरा रिभिल गरेको देखाएको थिएँ कि कुन हो उनीहरूको एउटा प्रान्तमा कति बिलियन्स अफ डलर लगानी गरेर स्टेटले नै पोटेन्सियल नभए बिलियन्स अफ डलर चाइनिज गभर्मेन्टले हाल्थ्यो यस्तो इलिगल चिजमा अब त इकोनोमिकली सोच्नु पऱ्यो यसलाई चाहिँ त्यो स्टिग्माको एङ्गलले सोचेर भएन जुन चाहिँ हामीलाई ब्रेन वास गरिरहेको छ लास्ट 40-50 इयर्सदेखि मैले अस्तिको तिम्रो पडकास्टमा नि भनेको थिएँ मेरो फ्यामिलीमा 2-3 जना मान्छे एल्कोहलले मरेको देखेको छु मैले माई फ्यामिली मेम्बर्स सो यु टेलिङ मी द्याट इज लिगल एन्ड दिस द्याट आइ बिन हियरिङ द्याट इट इज इट हेज नट किल्ड एनीबडी इन इट्स ओन अहिलेसम्मको हिस्ट्री दिस इज इलिगल वी रियली निड टु थिङ्क अफ इट इन दिस कन्टेक्स्ट मैले हेलम्बुको कुरा नि जोड्छु यसमा मैले त्यहाँ म्यासिभ एउटा खेत देखेँ जहाँ चाहिँ माथिको गह्रो मात्रै खनेर बसिरहनु भएको थियो एउटा बुढाबा म त्यहाँ क्याम्प गर्न गएको थिएँ राति हेलम्बुको एउटा गाउँमा अनि बाँकी यो कसको खेत भने मेरै हो अब कसले गर्ने भाउ यही एक गह्रोमा आलु रोप्ने हो यही नातिनाले खान्छ उहाँले एकदम टिपिकल एन्सर दिनुभयो एन्ड देन आई थिङ्क त्यो त वेस्ट भयो नि त्यत्रो उहाँको खेत छ होइन जोतिने मान्छे पनि छैन जोत्ने उहाँलाई इच्छा पनि छैन तर दिस इज अ प्रडक्ट द्याट यु डोन्ट निड एज मच एटेन्सन होइन उहाँ एउटा निम्न वर्गको मान्छेले लिस्ट एफर्ट लगाएर आफ्नो इकोनोमिक कन्डिसनलाई म्यासिभ इम्प्याक्ट गर्न सक्नुहुन्छ ग्लोबली यसको प्राइसेसहरू तिमीले भने जस्तै मैले एम्स्टरड्याममा देखेर आइसकेँ होइन हाम्रै ब्रान्ड नेम्सहरू युज गरेर जस्तो हिमालयन कुश रे वेयर इज हिमालय नाउ वी एज यङ पिपल निड टु थिङ्क आर वी गोइङ टु सेल आवर हिमालय आवर सेल्फ or we gonna give that brand to someone else and let them benefit from it अनि यो कुरा चाहिँ कतिजना मान्छेहरूले अब बोल्नु पर्छ जस्तो लाग्छ बिकज लट अफ पिपल आर नट टकिङ अबाउट इट कि स्टिग्मा छ नि एउटा स्टिग्मा छ बोल्नु हुन्न या मेरो चाहिँ प्रोफेसनल करियर कस्तो जान्छ म पनि त्यस्तै थिएँ जज मी हैन टाइपको त्यसो टाइपकोले गर्दाखेरि हो अनि अर्को कुरा चाहिँ मलाई कति किन पोजिटिभ छु भन्दाखेरि चाहिँ यो रिसेन्टली कतिवटा सरले हाम्रो बारेमा बोल्नु भएको छ गाँजाको बारेमा भेरी ब्रेभ म्यान हैन सो कति एप्रिसिएट पनि गर्नुपर्छ शिफ्ट भइराछ कि यो गाँजाको कन्टेक्स्टमा या एग्रिकल्चर 55 मेम्बर्स अफ पार्लियामेन्ट हेभ इन्डोर्स्ड इट अलरेडी त्यो बिल दर्ता भयो आज भोलिमा आज बिहान मैले कसैको ट्विट पढेर आएको थिएँ जहाँ चाहिँ पोजिटिभ छ माइन्डसेट टुवर्ड्स दिस भन्ने चाहिँ न्युज मैले आज पढेर आएको कि विरोध आवाज छैन होइन सायद विरोधहरूले नै गर्नु जो बट हुनुपर्ने त्यस्तै उहाँको भिजन पनि त्यस्तै उहाँको आफ्नो जुरिसडिक्सनमा आफ्नो जुन कन्स्टिट्युएन्सी छ त्यहाँभित्र उहाँले चेपाङ जातिको कुरा गर्नुहुन्छ उहाँले के बुझ्नुभयो होला मैले पनि त्यही एक्सपेक्ट गर्छु उहाँले बुझेरै यो कुरा गर्नुभयो भन्ने कि एज अ एमपी कि यसले केही नभए नि त्यो लिस्ट बटम अफ द पिरामिडको मान्छे जो अलरेडी त्यो इलिगल गरिरहेको छ त्यसलाई लिगलाइज गर्छ बरु उसलाई झन् प्रोत्साहन गर्छ यसलाई ऊ पनि एउटा अनरेबल सिटिजन हुन्छ एक्ज्याक्टली होइन उसले पनि एउटा यो कन्ट्रीमा कन्ट्रिब्युट गरेको छु भन्ने सो एउटा पोटेन्सियल भएको चिज हो जुनलाई चाहिँ यो क्लोज माइन्डेड भएर हेर्नु भएन जसले हामीलाई ब्यान गराएर गयो यो देशमा मैले स्टोरी सुनेको छु कति $1 मिलियन दिएको थियो अरे हाम्रो टप नच हाम्रो लिडरसिपलाई टु गेट रिड अफ दिस त्यसका बापत के भएको छ नि त्यो कुराहरू कन्स्पिरेसी जस्तो कुराहरू होला तर किन भयो त्यो बुझौँ त्योभन्दा अगाडि हाम्रो कल्चरमा त्यसको कस्तो एउटा रोल थियो वेदमै कतिचोटि मेन्सन भएको छ अरे होइन इफ इट वाज सच अ ब्याड थिङ होइन वाइ वुड द होलिएस्ट बुक द्याट वी कन्सिडर देयर इज डिस्क्राइब इट इन 40 डिफ्रेन्ट वेज रे होइन त्यहाँ मलाई थाहा छैन धेरै कुरा म चाहिँ इकोनोमिकली हेर्छु मैले जुन हेलम्बुको एक्जाम्पल दिएँ मैले त्यहाँ हेरेँ त्यहाँ उहाँसँग जनशक्ति छैन उहाँको छोरा विदेशमा छ त्यो बुहारी नाति लिएर बस्नुभएको त्यो बुढो भाइ एटलिस्ट त्यो गाँजै रोपेर हेम्पै रोपेर भए पनि आफ्नो अहिले कफी जसरी चलिरहेको छ कोअपरेटिभ्सहरू बनाइदियो गभर्मेन्टले भने
प्राइसेसहरू फिक्स गरिदियो भने उसले धेरै ठुलो सोच्नु नि परेन, गभर्मेन्ट विल टेक केयर अफ इट होइन। त्यो कति चिजको र मेटेरियल हो, त्यसलाई चाहिने इन्डस्ट्रिज हामी जस्तो एन्टरप्रेन्योर्सले बनाउला होइन। म सेयर गर्न चाहन्छु, हेम्पको ओयल मैले 50 ml को 650 रुपियाँ तिरेको छु नेपालमा। प्राइस पोइन्ट हेरौँ न। अनि यु क्यान्ट से द्याट इट डजन्ट ह्याभ पोटेन्सियल। मेबी त्यति बेला हरिलोबाट कि अहिले नेपालमा? अहिले रिसेन्टली नै हो मैले। सो एन्ड द्याट इज बेनिफिसियल फर सम सर्टन स्किन कन्डिसन्स भन्ने पढेपछि मैले ट्राई पनि गर्ने हिसाबले लेट्स ट्राई इट। इट्स वर्किङ। मलाई जुन स्किन इरिटेसन त्यो एलर्जी जस्तो हुन्छ त्यो समयमा म प्रयोग गर्छु। आई डोन्ट नो प्लेसिबो हो कि इट्स वर्किङ होइन। अब म पोजिटिभली नै सोच्ने भयो फेरि यतातिर इट्स वर्किङ भन्ने भयो। बट नो, वाट आइम सेइङ इज यो त साइन्टिफिकली प्रुभ भएको चिज हो नि। कति ठाउँमा यो रिसर्च बेस्ड आइसक्यो कुरा बाहिर कि डिजिजेसहरूमा। तिमीले आफ्नो ममको सेयर गरेको थियो अस्तिको कुरा होइन। कति मान्छेलाई हार्ड ड्रग्सबाट फेरि फिर्ता एउटा रिकुपरेट गरेर नर्मल्सीमा लिएर आउने हो भने यसले एउटा ट्रान्जिसनल रोल खेल्दो रहेछ होइन। अब त्यही हो, अब ट्याक्स गर्ने हो भने गभर्मेन्टले हरेक साल असारमा अब चुरोटको ट्याक्स बढ्छ, रक्सीको ट्याक्स बढ्छ, यसलाई पनि त्यसरी नै हेरिदियो हो भने यो पनि इक्वली। तर अब यही हो, यहाँ लबीले जित्छ होइन। अब कसको लबी स्ट्रङ छ? होपफुली वी हेभ 256 सचेत people in our parliament right now who are thinking of their constituency and the bottom of the pyramid people that will benefit from this. म चाहिँ यति भन्छु। सो इन केस यो लिगल भयो भने हजुर जम्प हान्ने हो यो ब्यान्डवेगनमा? पोटेन्सियल र अपर्च्युनिटी भएको ठाउँमा होइन, वी सुड अलवेज बी ओपन होइन। र म अझ यो क्याफे इन्डस्ट्रीमा भएकोलाई त मैले लास्ट टाइम पनि भनेको थिएँ, मैले त्यो वातावरण त देखेर आएँ नि त। अब भोलिको दिनमा आई डोन्ट थिङ्क पिपल विल गो टु दुबई एनी मोर टु सप होइन। दे वुड वी आर द स्पिरिचुअल क्यापिटल अफ द वर्ल्ड कि मेरो साइटमै मैले यत्रो स्लोगन राखेको छु कि हामीले अब त्यो ब्रान्ड बेच्ने हो कि होइन। यहाँबाट महाभारत लेख्ने मान्छे नि हाम्रै पेरिमिटरभित्रैबाट मलाई हजुरको यो रिफ्लेक्सन आइरहेको। सो आर वी गोइङ टु गो इन द्याट जर्नी वेयर जुन चिज चाहिँ मान्छेले स्ट्रेस्ड आउट छ ग्लोबली अहिले, पेन्डेमिक, मेन्टल स्ट्रेस, 1200 मान्छेले सुसाइड गरिरहेछ भनिरहेछ नेपालमै। ग्लोबली कति होला होइन। दे आर गोइङ टु लुक फर सम काइन्ड अफ आउटलेट एन्ड सम। मेरो लागि चाहिँ ट्रेकिङ इज अ बिग पार्ट अफ माई लाइफ होइन। जसले त्यो बुझ्छ त्यो एउटा बिग कम्युनिटी आउनेवाला छ। अहिले नआउला, भोलि नआउला, हाम्रा होटल्सहरू अहिले खाली होलान्। तर हामीले इफ वी क्यान गो आउट एन्ड नट से थिङ्स लाइक कोभिड फ्री जोन बनाइदिउँ, विदेशी आउँछन् न, हामी हाम्रो स्पिरिचुअल एउटा यो जुन अपब्रिङिङ छ, एउटा हाम्रो जुन बुद्ध भन्छौँ हामी होइन, पशुपतिनाथको देश भन्छौँ, मुक्तिनाथको देश भन्छौँ, हामी क्यान वी क्यापिटलाइज अन दिस एन्ड दिस प्लान्ट इज सो कनेक्टेड टु द्याट कल्चर होइन। त्यो लाइफस्टाइल जुन चाहिँ विदेशीले फुल अन त्योबाट बेनिफिट गरिरहेको मैले आँखा अगाडि देखेर चाहिँ म चकित भएर आएको हो कि वाइ आन्ट वी डुइङ दिस इन आवर कन्ट्री जहाँ अलरेडी यत्रो टुरिस्ट आउँछ होइन। उनीहरूलाई वी आर गिभिङ वान मोर रिजन होइन। नीति नियम राम्रो बनाएर गभर्मेन्टले कन्ट्रोल तरिकाले, म त अझ अस्ति राम्रो सजेसन दिएको थिएँ, आइडोन्ट नो यहाँ हो कि कता कि कर्णाली सबसे पछाडि परेको प्रदेश छ। अहिले कसरी अगाडि जाने भन्ने डिलेमा छ भने हाम्रा सांसदहरूलाई सायद यो भएको पनि होला। गभर्मेन्टलाई एउटा मेरो सुझाव कि कर्णालीलाई लिगलाइज गरिदिनु अहिलेलाई होइन। हामी पहिला कर्णालीलाई कसरी इम्प्याक्ट गर्छ यसले सोसियो इकोनोमिक वेमा, त्यसको एउटा मोडल भनेपछि अनि बाँकी 6वटा प्रदेशमा गर्ने नगर्ने गर्दा हुन्छ, एउटा पाइलट भनौँ न होइन। सो एउटा सही नीति लिएर आयो भने कायापलट गरिदिन सक्छ नेपालमा। मलाई यो पहिला जमाना के लाग्थ्यो नि, सारा नाम रङ दियो कि गजडे राख्दियो कि सुन्दै अलिकति हुन्छ नि जडिया भन्दा चोर फोटा जस्तो सुनिने कि गजडे टाइपको हुन्छ यो त। मान्छेले डिफ्रेन्ट वेमा नि कन्ज्युम गरिरहेछ। आई सिन प्रडक्ट्स लाइक चुइङ गममा यो सबैले त्यो स्मोक गरेर हाई हुन मात्रै गर्दैन नि, यसको बेनिफिट्सहरू छ। यसरी सोच्नु न, बेलुका घर गएर मैले 260 ml पेक खान चाहिँ हुने होइन। एउटा जोइन्ट स्मोक गर्छु भन्दाखेरि चाहिँ त्यो किन स्टिग्मेटाइज, किन इलिगल? आइ एम विलिङ टु पे द्याट सेम प्राइस होइन, जति हो होइन वाट एभर। सो यसलाई इकोनोमिक वेमा हेर्दाखेरि चाहिँ म इमेन्स पोटेन्सियल देख्छु। र एउटा राम्रो मोड्युल पनि मैले भनेँ कि कर्णालीमा लिगलाइज गरिदिउँ र हेर त्यहाँको कति इम्प्याक्ट हुन्छ। 2-4वटा हस्पिटल स्कुल जब बन्छ नि बल्ल मान्छेले बुझ्छ कि त्यहाँबाट निक्लेको पैसाले, अनि त्यसपछि ल हामी पनि गरौँ, हाम्रो प्रदेशमा नि गरौँ, हाम्रो जिल्लामा नि गरौँ भन्ने माइन्डसेट आउला, यसको स्टिगमा हट्ला भन्छु म चाहिँ। यु नेभर नो, आफ्टर 2030 चाहिँ टेडको भिडियोमा आशिष दाई हाउ आई ट्रान्सफर फ्रम कफी टु क्यानाबिस सिसीबाट। आई डोन्ट लाइक प्लान म कफीमा नि प्लान्ड वेमा गएको होइन। तर भोलिको दिनमा मैले भने म त आफू सोचि नै रहेको छु कि अब
क्यापिटलिजमको पछाडि कुद्ने कि मैले कन्ड्युसिभ वातावरण नै छैन भने अब म आई हेभ वर्क फर 20 years नाउ प्र्याक्टिकली अब 17 years नन स्टप आई वान टेक अ स्टेप ब्याक र मैले यसरी हेर्छु मेरो दुई जेनेरेसन हजुर हजुर अफकोर्स म 2 generation अगाडि गएर हेरेँ भने माई ग्रान्डफादर स्टिल कनेक्टेड टु एग्रिकल्चर प्रडक्ट्स लाइक पोटेटो टमेटो काभ्रेको राम्रो प्रडक्ट्सहरूमा गनिने मैले आफैले पनि खेतमा 1-2 चोटि रोपाइ हुँदाखेरि गएर आलु गोडेर निकालेको छु त्यो अनुभव सायद अब मलाई फेरि चाहिन्छ अब एकचोटि होइन अमृत दाईको लाइफस्टाइल हेरेर छ अब हामीले त्यो सोच बनाउने कि नबनाउने आफ्नै घर वरिपरि बस्ने होइन मलाई पिज्जा पनि यही कुनै भने गीत गाए होइन द्याट सुड बी द मेन्टेन अब अगाडिको जर्नी त्यही नै हुनुपर्छ होला हामीलाई त्यसले नै हजारौँ म एउटा हिस्टोरिकल किताब पढिरहेको छु जहाँ चाहिँ हजारौँ वर्ष त्यसले नै सस्टेन गरेर लिएर आएको हो एक्ज्याक्टली अब त्यही हलो जोत्नु नै पर्छ भने होइन मेरै पडकास्टमा आज नि हाम्रो पारस कटवाल भाइ उसले ड्रिप इरिगेसनको काम गरिरहेको छ होइन उसले कसरी चाहिँ वाटर लिस्ट कम भएको रिसोर्स भएको ठाउँमा चाहिँ उत्पादन स्टिल मेन्टेन गर्ने उसले टेक्नोलोजी ल्याउन खोजिरहेको छ नि यङ 24-25 year old गाई उसको प्यासन ड्राइभ हेर न गएर बुझ तर अब उसले त्यही हो एउटा सर्टन उसको पनि मेरो जस्तै एफडिआई सँगै तुइया हो है उसको पनि फाइल डिओआईमा थियो उसको पनि सायद 5 crore मुनिकै इन्भेस्टमेन्ट थियो उसको नि गयो होइन अनि दाइ म के गरौँ भनेर फोन गरिरहेको हुन्छ उसले मलाई अनि मैले काम कन्टिन्यू ल्याइरहेछ कि यङ्स्टर्सहरूले टेक्नोलोजी ल्याइरहेछ मेरो अर्को एकजना भाइ छ जसले चाहिँ एग्रो रिसोर्टको कन्सेप्टमा प्ले गरिरहेछ त्यहाँ आउने बस्ने खाने मै आफै गएर जस्तो आशापुरीमा म एउटा गएँ अब त्यहाँको लगानी गर्दा विदेशी छ अब सोच्ने ठाउँ यहाँ हो मैले विदेशीको विरोध गरेँ भन्ने खालको नि मलाई आउँछ सोसियल मिडियामा होइन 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 मैले भन्न खोजेको त्यो जिल्लाको छोराछोरीले पाउनुपर्छ त्यो अधिकार पहिला बिफोर सम फरेन इन्डियामा सिसिडी जस्तो स्टारबक्स जस्तो कम्पनी आयो भने इन्डियन गभर्मेन्टले आई डोन्ट नो अहिले यो छ कि छैन तर मैले पढेको थिएँ कहीँ कि दे हेभ म्यान्डेटेड द्याट दे हेभ टु युज इन्डियन कफी फर्स्ट स्टारबक्सले म कोलम्बियाको कफी ल्याएर यहाँ पहिला हाम्रो किसानहरूलाई पहिला बिजनेस दियो सो यो सोच हुनु पऱ्यो पोलिसी मेकर्सहरूको कि प्रड्युस गर्न दिने एउटा ग्रासरुट लेभलको मान्छे छ उनीहरूले प्रड्युस गरेको चिजहरूलाई प्रडक्ट्समा कसरी कन्भर्ट गर्ने त्यो मिडल क्लासवालाले धेरै गर्ला जोसँग किन हामीले भन्यौँ रिसोर्स छ केही दाउ लगाउने क्यापासिटी छ होइन उनीहरूले इन्डस्ट्रिज क्रिएट गर्नु पऱ्यो र मेरो पीडा अघि नै म कुलमान सरको कुरा गर्दाखेरि चाहिँ त्यो मेरो बुवा हुनुहुन्थ्यो कि केही गरौँ भन्ने खालको सोच भएको त्यो जमानामा 20-22-25 वर्ष अगाडि विदेशबाट सामान मेसिनरी इन्डस्ट्री स्टार्ट गर्छु भनेर इम्पोर्ट गरेर मलाई अहिले पनि याद छ कि सबै त्यो बाटोको त्यो तारहरू सबै निकाल्नु परेको थियो कि बिकज त्यत्रो सिपमेन्ट आएको थियो कि भाइ मेरो घर पछाडि इन्डस्ट्री सुरु भएको थियो तर किन बन्द भयो भन्दाखेरि यही बिजुली नभएर अनि फेरि यो लाइन लगेर हामी गोरखपुर लिएर जाने भन्दा मेरो पुरानो घाउ कोट्टिन्छ र मेरो इन्डस्ट्रीमा पनि मैले भोगेको हो 3-4 वर्ष सो मेरो भनाइ चाहिँ हामी एग्रिकल्चर भन्छौँ एन्टरप्रेन्योरसिप भन्छौँ एउटा त भाइटल रिसोर्स हो नि यो इलेक्ट्रिसिटी अब भन्नु होला ट्रान्समिसन लाइन बन्छ त्यसरी केही त हामीले पनि पाउँला त्यही छेउछाउकाले पाउलान् दमौलीकाले पाउलान् रातमाटाकेले पाउलान् बुटबल भैरवातिर पाइएला अनि पश्चिमको मान्छे के पूर्वको मान्छे के सधैँ टुकी बालेरै बस्नुपर्ने पहिला त त्यहाँ ध्यान दिउँ न हामी अनि हामी इन्डस्ट्रिज छैन भनेर टाउको पिटेर बसेका छौँ पहिला इलेक्ट्रिसिटी र वातावरण बनोस् न त्यो डिस्ट्रिब्युट प्रपरली होस् न पहिला नेपाल त्यसपछि आफै मान्छे इन्डिभिजुअल लेभलमा इच मान्छे सृजनशील प्राणी छ कि मैले एउटा एग्रिकल्चरको कुरा गर्दा आई डोन्ट नो कति टाइम बाँकी छ 15,000 को लगानी यो मेरो सिनियर निरज दाई पनि हुनुहुन्थ्यो त्यो रुममा निरज दाईको नामले मैले अञ्जन दाजु हुनुहुन्थ्यो होला मभन्दा सिनियर दाईहरू हुनुहुन्थ्यो र यो पिच सुन्ने मौका पाएको थिएँ कि मैले एउटा पूर्वको एउटा किसान जसले चाहिँ 3टा सुँगुर पिग्लेट्स उहाँको अङ्कलले उहाँमाथि विश्वास गरेर 15,000 रुपियाँ कि कति लगानी ल्यान्ड गरेकोलाई उहाँले 1 करोडको फिड फ्याक्ट्री खोल्दै हुनुहुन्थ्यो कि उहाँ त्यही पिच गर्न आउनुभएको थियो त्यहाँ सो मेरो बुझ्यो गर्न सक्ने सृजनशील मान्छेलाई 15,000 पनि काफी छ कसरी उसले त्यो 15,000 को लगानीलाई 3टा सुँगुरबाट अब सुँगुरलाई चाहिने फिडको फ्याक्ट्री खोल्छु मैले जग्गा नि किनिसकेँ भनेर आएको थियो होइन इन्डिभिजुअल लेभलमा त गर्छ नि होइन उसले इन्भेस्टमेन्ट पाएन ऊ सेलेक्ट पनि भएन त्यो कार्यक्रममा मेरो ठुलो विरोध थियो कि किन भन्दा अङ्ग्रेजी बोलेन प्रोग्राममा फिट भएन भन्ने खालको सो दिस इज द ग्याप हियर
त्यो मान्छेलाई 15,000 विश्वास गर्ने मान्छेको सेयर भ्याल्यु कहाँ पुग्यो होला सोच त। आज साँच्चीकै एउटा इक्विटीमा काम गरे भए उसले एप्पल जस्तै ग्रोथ हो त्यो 15,000 को लगानी टर्न्स इन्टु करोडौँको बिजनेस। मेरोमा जर्नी पनि सेम हो, सानो लगानीबाट एउटा सर्टन भ्यालुएसनसम्म पुगिसकेको बिजनेस हो। सो इन्डिभिजुअलमा विश्वास गर्नु पऱ्यो फाइनेन्सियल सेक्टरले, हामी जस्ता यङ्स्टर्सहरूमा, अनि बढ्छ देश अगाडि, अनि बन्छ एन्टरप्रेन्योरसिपको वातावरण। आई थिङ्क वी आर अलमोस्ट एन्डिङ दिस पडकास्ट। तर आजको पडकास्टको टेक अवे चाहिँ एउटा बोल्नु पऱ्यो होइन, सोसियल मिडिया युज गर्नु पऱ्यो, यदि केही कुरा चित्त बुझेन भने क्वेसन गर्न सक्नु पऱ्यो। बिकज वी हेभ अलरेडी सिन हल्का फुल्का क्वेसन मात्र गरेर के अरे पिस प्रोटेस्टमा आयो भने कतिपय कुराहरू चेन्ज हुँदो रहेछ होइन। अर्को कुरा चाहिँ अलिकति एग्रिकल्चरमै जाने भयो भने अलिकति प्रपर बुझेर रिसर्च गरेर एउटा तरिकाले जानु पऱ्यो, नट लाइक 10वटा उयोको लागि होइन। एक्ज्याक्टली। दोस्रो कुरा चाहिँ सोलोप्रेन्योर्स भए पनि राम्रो इकोसिस्टमको लागि। पाँचजनाले, एकजनाले काम गर्दा 5जनाले रोजगारी सृजना गर्यो भने सबै गोल्छा र नेपाल गभर्मेन्ट त भन्न सकिँदैन। सो सबैलाई मन पनि छैन होला नि त सर, दाइ सबैलाई मतलब सबैलाई अरबपति हुन मन छैन होला नि त। दुईजना लाइफस्टाइल बिजनेस भन्छौ नि हामी, सोलोप्रेन्योर जुन तिमीले भन्यौ, इट्स फाइन होइन। एउटा आफ्नो जीविकोपार्जन गर्नलाई गर्छ मान्छेले काम, तर उसले राम्रो प्रगति उन्नति गर्यो भने हेल्प चाहिन्छ उसलाई। भोलि 2जना हायर हुन्छ, 4जना हायर हुन्छ, अनि यही संयन्त्रले 70% जब्स क्रिएट गरेछ भन्ने तथ्याङ्क आउँछ। अनि त्यही ब्याङ्करले के भन्छ, यो सेक्टरमा हामी 5% पनि लेन्डिङ गर्दैनौँ भन्छ। यो पोडकास्ट चाहिँ ब्याङ्करहरूलाई चाहिँ लाइभै गरेर पनि भनिदिएको छु मिटिङमा यो कुरा, लाइभै गरेर पनि भनिदिएको छु। तर बोलिरहने काम हो मेरो, तिम्रो होइन। ठुल्ठुला मान्छेका लबी होला, हाम्रो यही हो लबी। अब पडकास्ट नै खुला मञ्च हो त, मैले भने अब भाइ होइन, अब खुला मञ्चमा गएर बोल्ने ठाउँ रहेन, अब यही नै पडकास्ट नै खुला मञ्च हो, बोल्नुपर्छ। एक्ज्याक्टली। अनि अर्को लास्टको चाहिँ मेबी म्यारिजुआना इज समथिङ दिस गभर्मेन्ट सुड रियली पन्डर अपन होइन, एक किसिमले म्यारिजुआना हेरौँ, अदुवा हेरौँ, अल्लो भने मैले, कति छ, कफी भनौँ, बेसार, जडीबुटी, अल्टरनेटिभ मेडिसिन्स होइन। यहाँ नेपालमा उत्पादित यस्तो हिमाल मुनिको ब्रान्डिङ गरेर कहाँ गइरहेछ मलाई थाहा छ, कसले त्यसबाट बेनिफिट गरिरहेछ मलाई थाहा छ। सोसल इम्प्याक्ट भनेर बिजनेसहरू गरिरहेछ, यहाँ राम्रै गरिरहेछ, त्यो कम्युनिटी अपलिफ्ट गरिरहेछ। मेरो भन्नु खोजा त्यो गर्ने भिजन विदेशीसँग मात्रै किन हुने, अथवा विदेशीसँग धेरै होइन, उसलाई सजिलो पनि भयो होला एक्सेस टु क्यापिटलको हिसाबले, यो सबै चिजले नेपालीलाई किन इन्करेज नगर्ने। त्यो माटोमा उत्पादन भएको चिज, रिसोर्स, जस्तो तेल उत्पादन हुने ठाउँमा दुबईमा तेल उत्पादन भयो, त्यही तेलको पैसाले नै त्यो दुबई चेन्ज भयो। सो त्यही उत्पादन हुने चिजको रिजल्टले नै त्यो कम्युनिटीलाई अपलिफ्ट गर्ने हो। चाहे अब लेट्स से हाम्रो उता पूर्वमा अलैँची छ, चिया छ, त्यता त्यो क्रप बेसी बेटर छ होइन। वेस्टमा मैले अदुवाको कुराहरू मैले भने, यो 800 to 1500 मिटरको बेल्टमा कफी जहाँ उत्पादन गरौँ, नर्थ फेसिङ जग्गा खोजेर, कति खाली छ हामीसँग जग्गा हेरौँ होइन। सो यो एकदम सोच्नै पर्ने समय हो, विचार गर्नुपर्ने हो। इन्डस्ट्रिज नै सधैँ इन्डस्ट्रिजको सायद हाम्रो वातावरण मेरो बुवाले स्टार्ट गर्ने टाइममा एकदम कन्ड्युसिभ थियो, त्यसले कहिले फर्स्ट आउने भएको पनि बन्द भयो। तिमीले पेपरको कुरा गर्दै थियौ, ब्रिगुडी पेपर मिल बन्द छ, चिनी कारखाना बन्द छ। म एउटा सानो बच्चा विराटनगर आफ्नो मामा घर जाँदाखेरि त्यो इटरीदेखि बर्गासीसम्म पुगिन्जेलसम्म दायाँ बायाँ हेर्दा मलाई त्यहाँ पुगेपछि चाहिँ इन्डस्ट्रियलाइजेसन भनेको चाहिँ यो हो जस्तो लाग्थ्यो कि ल रे यता पनि फ्याक्ट्री नै फ्याक्ट्री छ, यता नि फ्याक्ट्री नै फ्याक्ट्री छ, साबुन यो। अहिले गएर ती फ्याक्ट्रीहरूको स्थिति हेर त, 25 वर्ष अगाडि केही सञ्चालनमा छन्, केही छैनन्। त्यो फ्याक्ट्रीहरूले त्यहीँको कम्युनिटीलाई जब दिएको थियो। त्यही अब अहिले ती कम्युनिटीका भाइ बहिनी नेक्स्ट जेनेरेसनका सबै विदेशमा छन्, दुबई कतारमा छन्। द्याट्स समथिङ वी निड टु थिङ्क। अब म युवाहरूलाई त्यही चेतना दिउँ भन्ने हिसाबले चाहिँ बोल्छु होइन, सेयर गर्छु। मैले यो आफ्नो भोगाइबाट भनेको हो, म कुनै एक्सपर्ट होइन। म यो पनि भनिदिइहालौँ, म 12 क्लास पढाएको मान्छे, मलाई धेरै कुरा अध्ययन गर्न आउँदैन। म सबै चिजमा डाइभ इन गर्छु र मेरो आफ्नो एउटा इन्टुइसन, मेरो हन्च, मेरो फिलिङ के हो त्यो सेयर गर्छु। सो म करेक्ट पनि हुन सकौँला, इनकरेक्ट पनि हुन सकौँला, तर त्यो मेरो ट्रुली प्यासन भित्र आत्माबाट आएको आवाज हो। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ हजुरको यो इनर्जी एकदमै तरुवा जस्तो लाग्छ कि हुन्छ नि। बिकज म आज यहाँ आउँदाखेरि चाहिँ हल्का डिमोटिभेटेड भएर हल्का अलिकति प्यानिक स्टेट छ मेरो बिजनेसमा होइन, त्यो कन्टेक्समा आएको थिएँ। तर आई थिङ्क थ्याङ्क यू सो मच फर द एनर्जी दाइ। सबैको होला होइन। तर लेट्स थिङ्क बिफोर वी स्टार्टेड दिस बिजनेस। तिमीले विवेकशीलमा मलाई देख्दा होइन, अनुपले मलाई उहाँ भेटेको थियो होइन, थिङ्क द्याट
काइन्ड अफ अ माइन्ड सेट अगेन त्यतिखेर तिमी कहाँ थियौ अब फेरि त्यही पुग्यौ तिमी रिभर्स इन्जिनियरिङ गर्नु पर्यो अनलर्न एभ्रिथिङ अनफक एभ्रिथिङ एन्ड रिस्टार्ट अगेन आफ्नो एबिलिटीमा बिलिभ गरौँ इफ आई क्यान स्टार्ट फ्रम द्याट एन्ड कम टिल हियर वेल ब्रेक लाग्यो होइन एक्सिडेन्ट भयो भनेमा फेरि गाडी नहाँक्ने त हाँक्ने नि हो होइन झन् कुदाउने गाडीलाई पर्फेक्ट थ्याङ्क यू सो मच दाइ सधैँ हाम्रो ट्रेडिसन जस्तै प्लिज चुज अ प्लेट होइन अनि आई थिङ्क आजको लेखिएको कुरा चाहिँ खतरा हुन्छ जस्तो लाग्छ मलाई बिकज ओके यसपालि चाहिँ अलिकति अर्कै खालको कुरा दिमागमा आयो आई रोट द युनिभर्स इज सिफ्टिङ सो डोन्ट रिजिस्ट इट एम्ब्रेस द चेन्ज होइन अब मैले भाइसँग अहिले सेयर गरिरहेको थिएँ कि अब त्यो 2020को टर्न अराउन्डमै मैले अलिकति यस्तो कुराहरू कनेक्ट गरिरहेको थिएँ कि देयर इज सम काइन्ड अफ चेन्ज कमिङ इन माई करियर पर्सनल लाइफ त्यो एउटा आफूलाई एउटा इन्टुइटिभ एउटा फिलिङ चाहिँ आइरहेको थियो अब यस्तो हुन्छ भन्ने चाहिँ थाहा थिएन होइन सो मेबी दिस इज अ पार्ट अफ इट दिस इज अ काइन्ड अफ अ माइन्ड सेट वेयर आई थिङ्क द्याट यु नो वाट एभर ह्यापन्स राइट नाउ कति समयसम्म हामीले यसलाई भोग्नुपर्ने हो त्यो क्लियर छैन तर पोस्ट कोभिडको सिचुएसन क्यान बी समथिङ डिफ्रेन्ट के कम्प्लिटली ग्लोबली अहिले एउटा म्यासिभ पावर सिफ्टको कुराहरूदेखि लिएर स्ट्रगलको कुराहरू फेरि राइज भएको छ हामी नलिफाइड भएको थियो केही समयको लागि सायद ह्युमन चेतना जाग्ने एउटा मौका पनि हो यो मैले लकडाउनको डे वानमै दिस इज एन अपर्च्युनिटी टु रेज ह्युमन कन्सियसनेस भनेको थिएँ इफ वी क्यान मेक द्याट काइन्ड अफ अ माइन्ड सेट चेन्ज राइट नाउ पोस्ट कोभिडलाई हामीले ह्यान्डल गर्न सक्छौँ भन्ने चाहिँ मेरो जेस्ट हो कि अब यो डिफिकल्ट समय चाहिँ विल हेभ टु राइड इट आउट बट पोस्ट दिस डिफिकल्टी मेबी देयर इज अ न्यू काइन्ड अफ अ वर्ल्ड द्याट विल बी लिभिङ इन त्यो पनि एउटा पोसिबिलिटी छ त्यही नै भने कि डोन्ट रिजिस्ट द चेन्ज अब एक्सेप्ट इट इज ह्यापनिङ इट्स गोइङ अन वी जस्ट हेभ टु बी स्ट्रङ सपोर्ट इच अदर ट्रस्ट इन आवर एबिलिटिज एन्ड गो आउट देयर एन्ड डु वाट वी डु विच इज यु नो किप वर्किङ पर्फेक्ट पर्फेक्ट थ्याङ्क यू सो मच दाइ सो हाम्रो यो टाइटल स्पोन्सर आइबिपीले चाहिँ होइन एभ्री गेस्टलाई चाहिँ यो ऊ दिएछ गिफ्ट कुपन दिन्छ सो आई एम गिभिङ इट टु यु थ्याङ्क यू सो मच एन्ड आई एम गोइङ टु ट्रान्सफर यु दिस यस मैले एप पनि डाउनलोड गरिसकेँ सो आई थिङ्क तर यो जस्तो भए पनि अहिलेकोलाई म हजुर पहिला नम्बर कपी गर्छु मैले के भन्न खोजेको थिएँ भन्दाखेरि चाहिँ यो एपहरूको लागि डिजिटल फाइनेन्सिङहरूको लागि चाहिँ दिस इज यो खतरा टाइम हो जस्तो लाग्ने क्या आई थिङ्क इट्स एन अपर्च्युनिटी अब एनआरबीलाई पनि सोच्न बाध्य बनाइदियो नि त किनभने ब्याङ्किङको आई थिङ्क कल्चरै चेन्ज भयो होला सायद अहिले न्यू युजर्स पनि नयाँ धेरै क्रिएट भयो होला फर्स्ट टाइम युजर्सहरू जो पहिलादेखि युज गरिरहेको छैन सो हेर्नै पर्छ यो चिजलाई जसरी इन्डियामा यो फोन टेक्नोलोजीले चाहिँ ट्रान्ज्याक्सन बिट्विन वान पर्सन टु अनदरमा निकै ठुलो परिवर्तन लिएर आयो हामी त्यति फ्लेक्सिबल र ओपन चाहिँ छैनौँ आई थिङ्क ई सेवाले अस्ति भर्खर 2-3 वर्ष अगाडि 3 वर्ष अगाडि फुल मान्यता स्वीकृति पाएको हो सो त्यहाँबाट यो सो हामी अर्ली स्टेजमा छौँ फिनटेकको लागि चाहिँ यो अहिले एकदम कन्ड्युसिभ इन्भाइरोमेन्ट भन्छु म मैले हिजो मेरो फर्स्ट टाइम बाइक सर्भिसिङ गर्ने ठाउँमा पनि भाइलाई मैले वालेटबाटै पे गरेँ होइन क्यास किन जाने भाइ एटिएममा आई निड टु स्पेन्ड टाइम भने उसले पनि मलाई मेरो यस आई गट इट थम्स अप टु आइएमए ल थ्याङ्क यू भाइ हुन्छ दाइ थ्याङ्क यू सो मच सो फर एभ्री वान हु इज वाचिङ दिस यदि यहाँसम्म चाहिँ तपाईँले हेरिसक्नु भएको छ भने चाहिँ होइन एकदमै थ्याङ्क यू सो मच किन भन्दाखेरि यति लामो तपाईँले हेरिसक्नु भएको छ भने डेफिनेटली कतिपय कुराहरू हेर्नुभयो होला थाहा पाउनुभयो होला सो आई थिङ्क सबैजना आत्तिरहेको छ म पनि एकदमै आत्तिरहेको छु मलाई पनि डर लागिरहेको छ तर वान थिङ इज स्योर द्याट आई एम नट गिभिङ अप सेम हियर डुअर्स भएर हामीले गिभ अप गर्नु नि नट गिभ अप होइन गाह्रो होस् आत्तिम होइन 10 ठाउँमा कुरा गरौँ सपोर्ट लिगौँ के अरे इन्फर्मेसन ग्यादर गरौँ नयाँ कुराहरू सिकौँ तर लेट्स नट गिभ अप बिकज आई थिङ्क मलाई के कुरा मान्न मन छैन भन्दाखेरि चाहिँ यो लास्ट 9-10 वर्षबाट गरिएको दुःख म एउटा भाइरसको सामु चाहिँ हात मान्दिनँ सो लेट्स नट गिभ अप लेट्स बी अ डुअर त्यति भन्दै थ्याङ्क यू सो मच दाइ थ्याङ्क यू हाई फाइभ फेरि भेटौँला हाई फाइभ पनि डिजिटल हुनुपर्छ ल बाइ बाइ थ्याङ्क यू सो मच